मैले आसन ग्रहण उपक्रमलाई यहाँ जोड्न चाहन्छु. हामीले अघि नै उद्घोष गरिसकेका थियौँ. हाम्रो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा पूर्व घोषित व्यक्तित्व आइपुग्नु भएको छ. आदरणीय गैंडाकोट नगरपालिकाका नगर उपप्रमुख शान्ति कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म साधारण अनुरोध गर्छु. यसै गरी गणेश मन्दिर टोल विकास संस्थाका अध्यक्ष श्री अनन्त प्रपन्न शर्मा कणेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. सत्सङ्ग संयोजक भविश्वर चालिसाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु. यसै गरी कलाकारज्यूहरूको आसन ग्रहणलाई म यहाँनिर जोड्न चाहन्छु. कलाकार संयोजक सन्तोष काफले, देवकी नन्दन शरण, यसै गरी भजन गायक नवीन बराल, तबला वादक विवेक आचार्य, बाँसुरी वादक विष्णु शरण केसी, झाँकी संयोजक मदन बराल, उहाँहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु. पाल्नुहुने यहाँहरू सबैमा हामी यज्ञ आयोजन मूल समिति परिवार हृदयत स्वागत गर्दछौँ. हामी कार्यक्रममा अब आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छौँ. हामीले बिहान 8 बजे यसै स्थानबाट कलश यात्रा प्रारम्भ गरेका थियौँ. हाम्रो कलश यात्रामा असाध्यै हामीले सोचेभन्दा पनि बढी महिला दिदीबहिनीहरूको सङ्घ संस्थाहरूको उल्लेख्य सहभागिता रहेको थियो. कलश यात्रामा लगभग 30-35 समूहहरू यहाँ आएर नाम दर्ता गरेर समूहको सहभागिता जनाउनु भएको थियो. विकास महिला समूह गैंडाकोट 5 संयोजक कविता भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु. विकास महिला समूह गैंडाकोट 5 संयोजक कविता भट्टराई अतिथिको आसन ग्रहणका लागि म यहाँलाई सादर अनुरोध गर्दछु. यसै गरी नन्दन कालिका समूह गैंडाकोट 8 नन्दन कालिका समूह गैंडाकोट 8 संयोजक सरिता सापकोटाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. यसै गरी कुसुमघाट राधाकृष्ण महिला समूह गैंडाकोट 5 संयोजक शारदा घरतीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. यसै गरी कुसुम नगर महिला समूह गैंडाकोट 5 संयोजक टिकादेवी ढकालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. मातृभूमि महिला समूह गैंडाकोट 5 संयोजक राधा कणेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. यसै गरी भवानी सक्रिय समूह गैंडाकोट 5 संयोजक विद्या सुवेदीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. यसै गरी वैकुण्ठ मार्ग सुनौलो महिला समूह गैंडाकोट 5 गैंडाकोट 5 संयोजक शोभा पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु. एकता टोल महिला समूह गैंडाकोट 5 संयोजक मन्जु गौतमज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. सृजनशील महिला समूह गैंडाकोट 6 संयोजक पवित्र पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु. सगरमाथा टोलबाट माछापुछ्रे महिला समूह गैंडाकोट 5 संयोजकको यहाँ नाम टिपाउनु भएको छैन. यदि हुनुहुन्छ भने उहाँले आसन ग्रहण गरिदिनु होला र नाम पनि यहाँ हामीलाई टिपाइदिनु होला. सगरमाथा टोलबाट माछापुछ्रे महिला समूह संयोजक. गणेश मन्दिर महिला कृषक समूह गैंडाकोट 5 संयोजक कमला गौतमज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. यसै गरी राधा दामोदर महिला समूह गैंडाकोट 5 संयोजक यान माया अर्यालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. धौलागिरी महिला समूह गैंडाकोट 2 संयोजक गीता रिमालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. इन्द्रणी महिला समूह गैंडाकोट 5 संयोजक ललिता आचार्यज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. पारिजात टोल आमा समूह गैंडाकोट 5 संयोजक सीता पोखरेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. यसै गरी कालिका मन्दिर कालिका आश्रम गैंडाकोट 8 संयोजक पशुपति सापकोटाज्यू आसन ग्रहणका लागि म अनुरोध गर्दछु र अध्यक्ष पिताम्बर सापकोटाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. यसै गरी मुक्तिनाम भजन कीर्तन समूह गैंडाकोट 8 संयोजक सीता अधिकारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. वैकुण्ठ नगर महिला समूह गैंडाकोट 5 संयोजक देवी नौपानेज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. नयाँ संसार पुनर्स्थापना केन्द्र गैंडाकोट 5 संयोजक सुदर्शन प्रसाद खरेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु. आदर्श सरस्वती टोल नीलरत्न महिला समूह गैंडाकोट 5 संयोजक अन्जिता आचार्यज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु.
भवानी टोल सक्रिय महिला समूह गैंडाकोट 5 संयोजक विष्णुमाया सापकोटा ज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। दिदीबहिनी महिला समूह गैंडाकोट 5 संयोजक टुका 40 ज्यूलाई आसन ग्रहण गर्दिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सम्झना कृषक समूह गैंडाकोट 5 अध्यक्ष अथवा संयोजक सीता देवी स्वती ज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कोटेश्वर शिवालय मन्दिर गैंडाकोट 4 का अध्यक्ष कृष्णप्रसाद पराजुली ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दिनुका लागि म सादर अनुरोध गर्दछु। राष्ट्रिय नेपाली संघ का केन्द्रीय उपाध्यक्ष सामाजिक धार्मिक व्यक्तित्व सफल व्यवसायी श्री गंगाधर गौतम ज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्दिनुका लागि म हार्दिक अनुरोध गर्छु। विशिष्ट अतिथिका रूपमा गैर आवासीय नेपाली संघका केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व धार्मिक व्यक्तित्व गंगाधर गौतम ज्यू बेल्जियमबाट हाम्रो यो कार्यक्रमलाई सफल पार्नका लागि शुभकामना दिनका लागि आइपुग्नु भएको छ। उहाँको यात्रा मंगलमय रहोस्, सुखद रहोस्। उहाँ र उहाँको कार्य समिति परिवारप्रति यज्ञ आयोजक कमिटी परिवार हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उहाँका आगामी कार्यक्रमहरू अत्यन्त सफल रहन् वैभवपूर्ण रहोस्, हामी उहाँको कार्य समिति परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। हामीले कार्यक्रममा भगवान् सिद्धिदाता भगवान् गणेशको मूर्तिमा दुबोको माला अर्पण गरेर अनि यहाँ आएर हामीले प्रमुख अतिथिको हातबाट पानसुवा दीप प्रज्वलन गर्ने कार्यक्रम समुद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ। पण्डित प्रमुख कथावाचक युवा पण्डित चित्रराज कणेलज्यूलाई गणेश मन्दिरभित्र रहेको गणेशजीको मूर्तिमा दुबोको माला अर्पण गरिदिनुहुनका लागि म सादर अनुरोध गर्दछु र उहाँलाई सहयोग गरिदिनुहुन टिकाराम कणेलज्यू, उमाकान्त खरेलज्यू, कमला गौतमज्यू, तारा शर्माज्यू युवा, त्यसपछि यहाँ प्रमुख अतिथि विमेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागननाय सुतियज्ञ विभूषिताय गौरीशुताय गणनाथ नमो नमस्ते। लम्बोदरं परम सुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्योद्यवाकरणिको जलकान्तिकान्तं विघ्नेश्वर सकल विघ्नहरं नमामि। वज्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं सर्वदेवानां धूपोऽयं प्रतिक्रियताम् मनसो दादचक्षोः सूर्यो अदायत श्रोतारवायुश्च प्राणसमका दिनिरदायत। जय गणेश देव जय गणेश देव माता जगी पार्वती पिता स्वस्ति नः पोखा विश्ववे स्वस्ति नस्ताक्षोरिष्टदेवी स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णी
भद्रं पश्ये माच्छ विरजजात्राः स्थिरैरं यदि महितं जदायुः आरोग्यं सुखसंपद मम ज्योतिप्रकाशाय दीपज्योतिर्नमस्तुते। महिला दिदीबहिनीहरुको प्रतिनिधित्व गर्दै यसै वडाका वडा सदस्य सामाजिक व्यक्तित्व शान्ति नेपानेज्यूलाई सम्पूर्ण दिदीबहिनीहरुको प्रतिनिधित्व सहित यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक, कुशल कार्यक्रम सञ्चालक श्रीमत् भावत विराट मायेके उद्घाटन समारोहका सभापति महोदय, यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व गैंडाकोट नगरपालिकाका नगर प्रमुख स्वर्गीय दाजु मदन भक्त अधिकारी ज्यू, यसै कार्यक्रमका प्रमुख वाचक आदरणीय व्यक्तित्व चेतनारायण चेतराज सर र यसै कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व गैंडाकोट नगरपालिकाका नगर प्रमुख उपप्रमुख आदरणीय व्यक्तित्व शान्ति कोइराला ज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व गैंडाकोट वार्ड नम्बर 5 का वार्ड अध्यक्ष रत्नप्रसाद सापकोटा ज्यू र मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण आफ्नो आफ्नो तह र तत्त्वमा विराजमान हुनुभएका सम्पूर्ण अतिथि ज्यूहरू विशिष्ट अतिथि ज्यूहरू यो मन्दिर व्यवस्थापन समितिका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरू र वर्तमान अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरू सम्पूर्ण सल्लाहकार ज्यूहरू यो मन्दिरलाई अझै यो गैंडाको नगरको नमुनाको रूपमा स्थापित गर्नुपर्छ भनेर जुन उद्देश्यको यो महायज्ञमा औरात र खटेर आजसम्म यो सुरुवात गर्नको लागि पनि धेरै सहयोग धेरै सल्लाह चाहिन्छ। उहाँहरूको जुन सहयोग सल्लाह गर्ने जुन समिति छ उहाँहरूलाई पनि धेरै सम्झिन चाहे र यहाँ म धेरै नबोलिकन तपाईँहरूलाई व्यस्त पनि छ सम्पूर्ण दिदीबहिनीको तर्फबाट भनेर भनिसकेपछि म उपस्थित सम्पूर्ण मेरो आदरणीय महिला दिदीबहिनीहरूलाई म ससम्मान गर्न चाहन्छु। धेरै महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो अघि नै अलिकति अगाडि कार्यक्रम भएको भए उहाँहरूले पनि सुनेर जानुहुन्थ्यो होला। हतार भयो महिला दिदीबहिनीहरूलाई घरको पनि बाहिर पनि गर्दा हतारले जानुभएको छ। जे होस् अहिले गए पनि उपस्थित हुनुभयो शोभायात्रामा। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गैंडाको नगरपालिका वार्ड नम्बर 5 को तर्फबाट र यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मलाई अलिकति केही कुराहरू भन्न मन लाग्यो। मैले अध्यक्षको अनुमति पनि लिएँ, प्रमुख अतिथिको अनुमति पनि मैले मागेँ। यहाँ अलिकति के कता के कसो के नभएको हो जस्तो पनि अनुभूति लाग्यो। यो कार्यक्रम गर्दाखेरि अलि तपाईँहरूले म पनि यही मन्दिरको यही टोलको बासिन्दा हो सङ्कुचित भावनाले प्लिज मन्दिरको कार्यक्रम गर्दा नगरिदिनु होला म मेरो विनम्र अनुरोध छ। सबै दिदीबहिनी सबै दाजुभाइलाई तपाईँहरूले समेट्नु भयो भने बल्ल मन्दिरको एउटा गौरव हुन्छ। मन्दिर एउटा 77 जिल्लामा चिनाउने एउटा पहिचान हुन्छ। तपाईँहरूले पदलाई सम्मान गर्नुहोस्, व्यक्तिलाई सम्मान कसैले गर्नु पर्दैन, मलाई पनि पर्दैन, अरू दाजुभाइहरूलाई पनि पर्दैन। मन्दिर यो अतिथिको आसन ग्रहण गरेका छौँ हामी सबैले, यो पदलाई तपाईँहरूले सम्मान गर्नुभएको म यहाँहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सबैलाई समेटेर सबैलाई सम्मान गरेर सानो ठुलो यो नभनिकन सबैलाई सम्मान व्यवहारले दुईवटा आँखाले हेर्दाखेरि सबैलाई एउटै दृष्टिकोणले हेरौँ हामी अचम्मरी छैनौँ। आदरणीय गुरुवर्गहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू सबै ठाउँमा सबै भावनालाई बुझेर यो अगाडि बढिरहनु भएको छ। सबैलाई सम्मान गर्दै अगाडि बढ्यौँ भने यसको उत्तरोत्तर प्रगति र हामीले पाउनेछौँ। र मैले आफूले गर्नपर्ने कुरामा यो गणेश मन्दिरलाई मैले गर्नपर्ने सहयोग सद्भाव सधैँ रहनेछ। म वार्डको जनप्रतिनिधि नहुँदै गर्दा पनि मैले आफ्नो मेरो बलबुद्धाले भेटेको मैले गरेकै जस्तो लाग्छ। मैले थप केही गर्नपर्ने भयो भने भन्नुहोला, म तपाईँहरूको साथमा छु भनेर म बारम्बार यहाँहरूलाई अवगत पनि गराएको छु। र मैले आफूले गर्नपर्ने यो सप्ताह
21 गते सम्म छ मेरो आफ्नो जिम्मेवारीमा के हो तपाईहरुले भन्नु होला म जनप्रतिनिधिको हिसाबले म यही टोलवासी वार्डवासीको हिसाबले मेरो आफूले जानेको त मैले गर्नै नै छु थप केही तपाईहरुको सुझाव सल्लाह भए यसलाई अनुसरण गरेर मैले यो मन्दिरको गर्न पर्ने कुरामा म कति पनि संकोचित भावना हैन खुल्ला दिलले मैले गर्ने सहयोग गर्ने प्रतिबद्धता जाहिर गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूले मलाई पनि बोलाएर सम्पूर्ण महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर बोल्न दिनु भएकोमा आयोजक टिम प्रति धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण भरपूरमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही बीच मार्छु हस नमस्कार जय गणेश मन्दिर जय महिला दिदीबहिनी धार्मिक व्यक्तित्व गोपाल गोकुल सापकोटा ज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु गोकुल सापकोटा ज्यूलाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु यसैगरी सत्संग समन्वय समितिका सचिव भवानी शंकर सापकोटा ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु यसैगरी सत्संग कार्यक्रमका संस्थापक सदस्य श्री झलकमान काजी ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यसै वडाका वडाध्यक्ष आजको कार्यक्रमका विशिष्ट अतिथि रत्नप्रसाद सापकोटा ज्यूलाई सादर अनुरोध गर्दछु आशा कि हो गणेश सप्ताहव्यापी गणेश पुराण उद्घाटन सत्रका अध्यक्ष एवं गणेश मन्दिर विकास समितिका अध्यक्ष ज्यू आजको यस उद्घाटन सत्रका प्रमुख अतिथि समादरणीय व्यक्तित्व गैंडाकोट नगरपालिकाका नगर प्रमुख ज्यू त्यसै गरी यस कार्यक्रममा उपस्थित भएका विशिष्ट अतिथि एवं गैंडाकोट नगरपालिकाका नगर उपप्रमुख ज्यू गैंडाकोट नगरपालिका कार्यपालिकाका सदस्य एवं वडा सदस्य शान्ति नेपालज्यू लगायत सम्पूर्ण वडा सदस्यज्यूहरू यस गणेश पुराण सप्ताहका प्रमुख वाचक युवा पण्डित राष्ट्रिय कलाकार आदरणीय व्यक्तित्व श्री क्षेत्रराज गणेशज्यू मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू मञ्चमा आछु सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू यहाँ सुन्दर कार्यमा लाग्नुहुने सम्पूर्ण गुरु मान्यजनहरू यहाँ उपस्थित हुनुभएका विभिन्न टोल विकास संस्था अन्तर्गतका विभिन्न वार्डबाट उपस्थित भएका विभिन्न टोल विकास संस्था एवं महिला समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू पत्रकारज्यूहरू कलाकारज्यूहरू सबैमा म वडाको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु गणेश मन्दिर विकास समितिले यो कार्यक्रमको कल्पना गरेको धेरै वर्ष अगाडि नै हो तथापि विभिन्न खालका बाधा अवरोधहरू विशेष गरेर प्राकृतिकै अप्ठ्याराहरू भन्नुपर्छ अब यो कोरोना जस्तो महामारीले गर्दाखेरि यो मन्दिर निर्माणको क्रममा पनि बडो कठिनका साथ मन्दिर निर्माण गर्ने क्रममा घर दैलो गर्दाखेरि बडो बचेर यहाँ समितिका साथीहरू घर दैलो गर्नुभयो केहीका आर्थिक सङ्कलन गर्नुभयो र मन्दिर निर्माण भयो त्यही सिलसिलामा यो सप्ताह लगाउने भन्ने सोच थियो तत्कालीन अवस्थामा म पनि त्यो समितिमा बसेर काम गर्दै गर्दाखेरि त्यो कुरा अनुभूति हुँदै गर्दाखेरि यसलाई सामान्य रूपमा हामीले मन्दिरको उद्घाटन गऱ्यौँ त्यो परिकल्पना विशेष गरेर अहिले वर्तमान अध्यक्ष लगायत तत्कालीन समितिहरूको परिकल्पना अहिले पुरा हुन गइरहेको छ यो सप्ताहमा तत्कालीन मन्दिर निर्माण कार्यदेखि लिएर अहिलेसम्म गर्नुहुने सबैलाई हामीले सम्झना गर्नुपर्छ अब ती व्यक्तित्वहरूलाई हामीले सम्झिनुपर्छ त्यसलाई मान्नुपर्छ त्यो यो पुण्य कार्यमा हामी सबैलाई सम्मान गर्ने सम्झिने प्रक्रिया पक्कै पनि हुनेछ र यो सप्ताहव्यापी रूप कार्यक्रमलाई यो हाम्रो एउटा गणेश मन्दिर गैंडाकोटको एउटा नमुना मन्दिर र हामीले देव देवताको पूजा आदर गर्दा सबभन्दा पहिला स्थापना गर्नुपर्ने नै देवता गणेश भगवान् र यही हामी एउटा गणेश पुराण सप्ताह लगाउँदै भइरहेका छौँ यो कार्यक्रममा हामी सबैको सक्रिय सहभागिताको मैले अपेक्षा गर्न चाहन्छु यसमा
पैसाको कुरा भन्दा पनि सबै व्यक्तिहरू उपस्थित गराउने कुरामा हामी टोल टोलमा समूह समूहमा यसलाई सूचना निकै प्रसारण गरेर बढी भन्दा बढी सहभागिता गराउने कुरा हामी सबैको योगदान रहनेछ र रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु सबैलाई सबै वार्डबाट नगरपालिका भरिनेलाई चाहिँ प्रचार प्रसार गरेर धेरै भन्दा धेरै व्यक्तित्वहरूको उपस्थित गराउने कुरा हामी सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गरौँ त्यस कुरा मैले यो मन्दिरको विकास र उन्नतिको लागि र यो विषय गरेर यो सप्ताहको सफलताको लागि मेरो आफ्नो तर्फबाट र वडाको तर्फबाट मैले आफ्नो व्यक्तिगत रूपमा भरपूर सहयोग गर्न म तत्परता व्यक्त गर्दै सम्पूर्ण यहाँ वडावासीदेखि लिएर यो नगरवासीका सम्पूर्ण चाहिँ धर्म अनुरागी व्यक्तित्वहरूलाई यो पुण्य कार्यमा सहभागी भई ज्ञान गुणका कुराहरू लिन र आफूले लिएका कुराहरूलाई प्रसारण गर्न पनि यहाँ सबैलाई आग्रह गर्दै यो सप्ताहव्यापी कार्यक्रम विशेष गरी गणेश पुराणको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइको धन्यवाद नमस्कार कार्यक्रममा सामाजिक धार्मिक व्यक्तित्व आइपुग्नु भएको छ अम्बिका भट्टराईज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म सादर अनुरोध गर्दछु यसै गरी हामीलाई धेरै सहयोग गर्ने समाजसेवी सफल व्यवसायी भाइ चिरञ्जीवी रिमाललाई पनि अतिथिको आसन ग्रहण दिनुका लागि म अनुरोध गर्छु भाइ चिरञ्जीवी रिमाल हामी आसन ग्रहणकै क्रमलाई यहाँनिर जोड्न चाहन्छौँ जय श्री सामुदायिक वनका प्रतिनिधि सामाजिक व्यक्तित्व सुभाष आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु हामी शुभकामना मन्तव्यका लागि मञ्चमा हाम्रा अतिथिहरूलाई बोलाउने क्रममा अब यस कार्यक्रमका विशिष्ट अतिथि नगर उपप्रमुख आदरणीय व्यक्तित्व शान्ति कोइरालाज्यूलाई सार्गर्भित शुभकामना मन्तव्य राखिदिनुका लागि म सादर अनुरोध गर्दछु कार्यक्रम सञ्चालन सामाजिक व्यक्तित्व लक्ष्मण सरलाई आजको यज्ञ सम्पादन समितिका अध्यक्षज्यू प्रमुख अतिथि सदेय नगर प्रमुखज्यू प्रमुख वाचकज्यू यसै वार्डका वार्ड अध्यक्षज्यू जनप्रतिनिधिज्यूहरू मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न टोल विकास संस्थाबाट समूहबाट आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मन्दिर व्यवस्थापन समितिका विभिन्न समिति उपसमितिमा रहेर जिम्मेवारी निर्वाह गर्दै हुनु गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू एकमा गणेश उपवाच र सांस्कृतिक क्रियाकलापमा पनि रहनुहुने सम्पूर्ण सांस्कृतिक टोलीहरू यहाँहरू सबैमा हार्दिक नमस्कार हामी हिन्दू धर्मावलम्बीहरू हाम्रो परम्परादेखि नै यज्ञ यज्ञादि गर्ने मठ मन्दिर बनाउने मन्दिर बनाएर भगवान्लाई स्थापना गरेर प्राण भर्ने र मन्दिरप्रति आस्था राखेर हामी पूजा अर्चना भजन कीर्तन गर्दै आउने हाम्रो परम्परादेखिकै हाम्रो चलन हो यो यज्ञ यज्ञादिले हामी गर्दै आएको हामी गर्न त चाहन्छौँ तर हामी हाम्रो परिस्थिति हामी एक्ला एक्ला भइसकेका छौँ हाम्रो परिवारमा हामीलाई गर्दै आएको रीतिरिवाज चलन चल्की यो गर्न त मन लाग्छ तर हाम्रा घरका छोराछोरी टाढा टाढा गइसकेका छन् र हामीले यज्ञ सम्पन्न गर्नको लागि पनि अलिक कठिन भइसकेको छ यो कठिन भइरहेको परिस्थितिमा यसरी सामूहिक कार्य गर्दा आफूले घरमा लगाएको हो भन्ने सम्झेर यहाँ बसेर सबैले यज्ञमा पूर्ण सफल बनाउनको लागि मैले घरमै लगाएको हो मैले घरमा लगाउन सकिनँ मलाई लगाउने इच्छा थियो यहाँ मन्दिरमा भए पनि मैले गर्न पाइयो भनेर एउटा कर्ता बस्ने यहाँ जे सकिन्छ धन हुनेले धन दिने हो मन हुनेले मन दिने हो सेवा गर्न सक्नेले सेवा गर्ने हो आफूले जे सकिन्छ त्यही गर्ने यसमा यथाशक्य सहयोग गरेर यसरी गरिएका सामूहिक कार्यले एउटा समाजको कस्तो छ त त्यो समाजमा त्यहाँको बासिन्दाहरूको बसोबास त्यहाँको एक आपसको मित्रता कस्तो छ भन्ने विषयलाई पनि झल्काउने भएको हुनाले यो यज्ञ यहाँ सञ्चालन हुन लागिरहेको छ यो यज्ञ मेरो हो भनेर हामीले घरमा लगाउन सकेनौँ सामूहिक भए पनि लगाएर हामीले एउटा यज्ञ लगाउने इच्छा पुरा हुँदैछ भन्ने सम्झेर सम्पूर्ण आमा दिदीबहिनीहरूले यो यज्ञलाई सफल बनाउनु हुनेछ र आफ्नो घरको कामलाई व्यवस्थापन गरेर यो मठ मन्दिर हरेक कामलाई सफल पार्नु हुने
प्यारा आमा दिदीबहिनीहरू यहाँहरूको आत्मामा कतै ठेस नलागोस् यहाँहरूको सबैको दीर्घ जीवन र सुस्वास्थ्यको पनि कामना गर्दै यो यज्ञको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हवस्, जय श्री गणेश, जय नेपाल। पेडाकोट नगरपालिका उपप्रमुख आदरणीय व्यक्तित्व शान्ति पेडाला दिदीलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि कोटेश्वर शिवालय मन्दिर गण्डाकोट चारका अध्यक्ष सामाजिक धार्मिक व्यक्तित्व कृष्ण प्रसाद पराजुलीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। अब शुभकामना मन्तव्यका लागि हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि बेल्जियमदेखि यो कार्यक्रमलाई शुभकामना दिनका लागि आउनुभएका गैर आवासीय नेपाली सङ्घका केन्द्रीय उपाध्यक्ष सामाजिक धार्मिक राजनीतिक व्यक्तित्व सफल व्यवसायी बेल्जियमदेखि यो कार्यक्रमलाई शुभकामना दिन पाल्नुहुने र यो हाम्रो कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व गङ्गाधर गौतमज्यूलाई आफ्ना शुभकामना मन्तव्य यहाँ जोडिदिनुहुनका लागि सादर अनुरोध गर्दछु। सबैमा अभिनन्दन गर्न चाहन्छु। आजको यस विशेष दिन हिन्दूहरूको मात्र नभएर समग्र नेपालीहरूको महान पूजा गणेश पूजा भगवान्हरूमध्येका पनि प्रमुख सबै कुराको थालनीकर्ता यस गणेश मन्दिरमा गणेश पूजा सहित महायज्ञ आयोजना गर्नुभएका आयोजक समितिका स्वर्गीय मेरा पूजनीय बुवा सफल कार्यक्रम सञ्चालक मित्र लक्ष्मणजी युवा वाचक यस आजको मञ्चमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका यस नगरपालिकाका प्रमुख जनप्रतिनिधि मदन भक्त अधिकारीज्यू र यो स्टेजमा रहनुभएका र अगाडिको रोमा रहनुभएका तमाम सम्मानित व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आज यो उद्घाटन सत्रमा साँच्चै भन्नुपर्दा मौलाकालीको फेदमा देवघाटको नजिकमा यो चारैतिरबाट जोडिएको यो नवलपुर यस ठाउँमा गर्न लागेको यस महायज्ञका कारण यस नवलपुरको मात्र होइन तमाम नेपालीहरूको धर्मप्रतिको संस्कृतिप्रतिको संस्कारप्रतिको जागरणमा टेवा पुर्याउने गरी यो कार्यक्रम सम्पन्न होस् भन्न चाहन्छु म। हामी विश्वको जुनसुकै कुनामा पुगे पनि नेपालको संस्कृति नेपाली परम्परा नेपाली रीतिरिवाज र हाम्रो धर्मलाई हामीले बिर्सन सकेका हुँदैनौँ र बिर्सनु पनि हुँदैन। तर अहिलेको युग वास्तवमा भन्यो भने कोही पनि मान्छे जन्मिसकेपछि उसको कलकलाउँदो उमेर हुँदा बित्तिकै 15-16 वर्ष काट्दा बित्तिकै आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जाने रूपान्तरण हुने माइग्रेसन हुने र त्यो स्थानबाट अर्को स्थानान्तरण गर्ने ठुलो सङ्ख्या चाहिँ नेपालले भोगिरहेको छ। नेपालीहरूको आर्थिक उन्नतिको लागि नेपालको विकास र समृद्धिको लागि नेपालका मूल राजनीतिक दलहरूले सिद्ध गर्न नसके पनि अहिले धार्मिक अनुष्ठान मार्फत पनि हरेक ठाउँमा नेपालीहरूले आफ्नो धार्मिक अनुष्ठान मार्फत त्यो ठाउँको विकासको लागि आफ्नो संस्कृति र संस्कारको प्रचुर प्रचार प्रसारको लागि यस्ता महायज्ञहरू आयोजना भइरहेका छन्। अस्ति मात्रै हामी बागलुङको पञ्चकोटमा पुगेका थियौँ। बागलुङको पञ्चकोटमा पुग्दै गर्दा हामीहरूले त्यहाँ ठुलो आशा देख्यौँ। साँच्चै बागलुङको मात्रै होइन सिङ्गो नेपालको भविष्यप्रति नेपालको धार्मिक धरोहरको रूपमा काली गण्डकीको छेउको कालिका मन्दिर हुँदै पञ्चकोट पुग्दा त्यो काली गण्डकीको शिलालाई छोएर दर्शन नगरी फर्किने कोही पनि नेपालीहरू छैनन्। तसर्थ हामीहरू यो गैँडाकोटको यस गणेश मन्दिरलाई पनि यो पूर्व पश्चिम
उत्तर दक्षिण जुन एउटा मार्ग छ यो चितौन नवलपुर भनेको सबैभन्दा सेन्टर नेपालको चाहिँ मध्य भाग पर्छ भने यो बाटोमा हिँड्ने नेपालीहरू यो बाटोबाट यात्रा गर्ने यात्रुहरूलाई यहाँ मन्दिर छ यो गणेशको मन्दिरमा पसेर जानुपर्छ मौला कालीका छिरेर जानुपर्छ देवघाटमा एकपटक गरेर स्नान गरेर जानुपर्छ भन्ने कुराको पनि आज यो सप्ताहले यो एक हप्ताव्यापी हुने सप्ताहले चाहिँ मार्गनिर्देश गर्न सकोस् जसका कारणले गर्दा हामी जस्तै विदेशमा विदेशीका नेपालीहरूका छोराछोरीहरूको लागि पनि पर्यटकीय स्थल आन्तरिक पर्यटन मात्र होइन बाह्य पर्यटनको लागि पनि यो गैडाकोट नवलपुर र चाहिँ चितौनले समग्र रूपमा धार्मिक अनुष्ठान मार्फत चाहिँ नेपालीहरूको साथमा पुर्याउन सकोस् र गैरावासीय नेपाली सङ्घले यो मन्दिर निर्माणको यसको चाहिँ संरचना निर्माणका लागि आवश्यक सहयोग आर्थिक रूपमा भौतिक रूपमा हर हिसाबले हामीहरू योसँग जोडिने प्रयत्न गर्नेछौँ र अन्तमा गैरावासीय नेपाली सङ्घको तर्फबाट हामी छिट्टै यसको बारेमा केही गर्छौँ भने मैले मेरो व्यक्तिगत तर्फबाट यो अनुष्ठानको लागि यो विकास समितिको लागि अनि सानो रकम 51,151 चाहिँ म यस अनुष्ठानको लागि मैले चाहिँ अर्पण गर्न चाहन्छु यो धर्म संस्कृतिसँग जोडिएको पैसा होइन यो मन भावना र अनुस्करणबाट नेपाली मनबाट नेपालीपनबाट नेपालको यो भावनासँग र नेपालको कला संस्कृति र चाहिँ संस्कारसँग जोडिएको चाहिँ विषय भएको हुँदा तमाम गैडाकोटवासी मात्र होइन यो आज कहीँ कतैबाट कसैले सुनिरहनु भएको छ भने गैडाकोटमा आजबाट सुरु भएको यस गणेश पूजामा नेपालभर भएका नेपालीहरूले यसमा आएर दर्शन गर्नुहोस् यसमा साझेदारी गर्नुहोस् सहकार्य गर्नुहोस् र त्यस मार्फत मात्रै हामी नेपालीहरूको भाषा संस्कृति संस्कार र हाम्रो परम्परा रीतिरिवाज र धर्मको उत्थान हुनसक्छ तथापि हामी अन्य धर्मका अरू धर्मावलम्बीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ नेपाल धार्मिक स्वतन्त्रता भएको देश हो यहाँ कसैले कसैलाई बल जबस्ती धर्म प्रवेश गराउनको लागि कानुनले बन्देज गरेको छ वास्तवमा 83% भन्दा बढी नेपालीहरू हिन्दू भएको यस राज्य हो यो राज्यमा संविधानले तथापि धर्मनिरपेक्षता माने पनि यो देशका नेपालीहरू धर्मका हिसाबले जन्मसिद्ध रूपमा 100 वर्षदेखि यो घर हिन्दूहरूको घर हो यसको मतलब हिन्दूहरूको घर हो भन्दैमा अन्य धर्मावलम्बीहरूलाई पनि हामीहरूले त्यत्तिकै धार्मिक सहिष्णु भएर उहाँहरूको धर्मको पनि सम्मान गर्नुपर्ने हुन्छ चाहे बौद्धावलम्बीहरू होस् चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस् ती सबै धर्मावलम्बीहरूलाई पनि हिन्दूहरूले आफ्नो छाताभित्र हिन्दूहरू भनेको वास्तवमा भन्यो भने कट्टरपन्थीहरू हिन्दूहरू छैनन् हिन्दू धर्ममा सहिष्णुता छ हिन्दू धर्ममा माया छ प्रेम छ स्नेह छ त्यसैले पनि नेपाल हिन्दूमय बनेको छ यो आजबाट सुरु भएको यो सप्ताहले पनि हिन्दू भनेको एउटा व्यक्ति होइन हिन्दू भनेको धर्म मात्रै होइन हिन्दू भनेको एउटा समग्र संस्कार हो हिन्दू भनेको समग्र एउटा संस्कृति हो हिन्दू भनेको एउटा आम नेपालीका लागि तमाम नेपालीहरूले चाहिँ 100 वर्षदेखि चाहिँ भोग चलन गर्दै उपयोग गर्दै आएको एउटा सिद्धान्त बनिसकेको छ तसर्थ हाम्रो देशमा धार्मिक सहिष्णुताका लागि धर्मनिरपेक्षता लेखिए तापनि यो हिन्दूहरूको लागि धार्मिक स्वतन्त्रता हो अरूहरूका लागि पनि हामीले धार्मिक सहिष्णु भनेर सबैलाई यो मार्गमा यो बाटोमा ल्याउनका लागि यो यज्ञले चाहिँ सफलता हासिल गरोस् पुनः एकपटक यो आयोजना गर्नुहुने आयोजक समिति यस मन्दिर विकास समिति र आजका प्रमुख अतिथि र प्रमुख युवा वाचक लगायत सम्पूर्ण मेरा यहाँ हुनुहुन्छ आमाहरू बुवाहरू दिदीहरू भाउजूहरू सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको तर्फबाट पुनः एकपटक नमन गर्दै मेरो शब्दहरू हेटु गर्छु जय नेपाल जय नारायण जय गणेश मन्दिर जय धर्म संस्कृति धन्यवाद गैर आवासीय नेपाली सङ्घका केन्द्रीय उपाध्यक्ष सामाजिक धार्मिक व्यक्तित्व गङ्गाधर गौतमज्यूलाई यस्तै उदारमाना व्यक्तिहरूको साथ सहयोग पाएमा हाम्रो कार्यक्रम अत्यन्त सफल रहिरहने कुरामा हामी विश्वस्त रहेका छौँ मैले आसन ग्रहण उपक्रमलाई यहाँ जोड्न चाहन्छु गोपेश्वर शिवालय मन्दिर गैडाकोट दुईका अध्यक्ष धार्मिक सामाजिक व्यक्तित्व आदरणीय वेद प्रसाद गौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म साधारण अनुरोध गर्दछु यसै गरी न्युरे मन्दिर विकास समितिका अध्यक्ष सामाजिक धार्मिक व्यक्तित्व भवानी प्रसाद न्युरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु हामीले यहाँ सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ गणेश मन्दिर
विकास समितिले यहाँ अहिले निर्माण भइरहेको अघि भर्खर हामीले चाहिँ गणेश भगवानको पूजा पनि गरेर आयौं प्रमुख कथावाचक प्रमुख अतिथिहरु सोही मन्दिर निर्माणका लागि समितिले निर्माण समिति बनाएर संयोजक माधव कणेल टीकाराम ज्यूलाई जिम्मा लगाएको थियो निर्माण समितिका संयोजक माधव प्रसाद कणेल ज्यूलाई सम्मान गरिदिनुका लागि म कार्यक्रमका सभापति प्रमुख अतिथि र कथावाचक पण्डित चेतराज कणेल ज्यूलाई निर्माण संयोजक माधव कणेल ज्यूलाई सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु जसको हामी प्राण प्रतिष्ठाका लागि यो कार्यक्रम आयोजना गरिरहेका छौँ निर्माण संयोजक माधव कणेल ज्यूलाई यहाँ अतिथिको आसन समेत ग्रहण गरिदिनुहुन म अनुरोध गर्दछु प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख सामाजिक धार्मिक राजनीतिक व्यक्तित्व मदन भक्त अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुहुनका लागि सादर अनुरोध गर्दछु यस धरपुरा पुराणका अध्यक्ष तथा यस गणेश मन्दिरका अध्यक्षज्यू उपमेयरज्यू वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू पालिका सदस्यज्यूहरू र यहाँ महत्त्वमा विराजमान हुनुभएका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित भनेर सम्पूर्ण भक्तजन आमा बुवा दिदीबहिनीहरूलाई आज यस गणेश मन्दिरले आफ्नो गणेश पुराण लगाएर यस गणेश मन्दिरको भक्ति तथा आर्थिक संरचनालाई वृद्धि गर्ने उद्देश्यले जुन यो गणेश मन्दिरमा गणेश पुराण लगाएको छ यसको लागि म आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु हामी हिन्दू धर्मावलम्बीहरू हामी सनातन धर्म मान्ने हामी नेपालीहरू यहाँ अघि पनि प्रवक्ता मित्रले भनिसक्नु भयो हामी 83% हिन्दू भएको देशमा आज धर्मनिरपेक्ष भनेर संविधानले उजागर गरेको छ त्यस कारणले गर्दाखेरि हामी संविधानले जे भएर पनि हामी हिन्दू भएर जन्मेका हामी हिन्दुत्व ग्रहण गर्ने नेपालीहरू हामी हिन्दू धर्मनामा नै हामी आश्रित भएर बसिरहेका छौँ त्यस कारणले धेरै ठाउँमा मठ मन्दिरहरू निर्माण गरेका छौँ हिन्दूको हिन्दुत्वको प्रचार गरिरहेका छौँ र म यहाँहरूले अनुरोध गर्न चाहन्छु कि हामी नेपालीहरूले हिन्दू धर्म मान्नुपर्छ भनेर हाम्रो नेपाली काङ्ग्रेसको एउटा कुम्भ मेला भएको थियो काठमाडौँमा त्यसमा हाम्रो महासमितिका धेरै सदस्यहरूले नेपालमा हिन्दू धर्म चाहिन्छ र हिन्दू धर्मको स्थापना हुनुपर्छ भनेर धेरै सदस्यहरूले सही गरेर सभापतिलाई ज्ञापन पत्र बुझाएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु त्यस कारणले गर्दाखेरि हामी हिन्दू हौँ हाम्रो हिन्दुत्व कायम हुनुपर्छ हुन त अग्नि मित्रले भन्नुभयो हामीले अरू धर्मलाई हामीले कति उ गरेका अवहेला गरेका होइनौँ आफ्नो आफ्नो धर्म आफूले अगाल्न चाहनुपर्छ किनभने कसैले पनि धर्म परिवर्तनको लागि दबाब दिनु चाहिँ हुँदैन भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु त्यस कारणले गर्दाखेरि हामी हिन्दुत्व हौँ हिन्दू भएर बाँच्नु पाऊँ यही मेरो शुभकामना दिदी मेरो दृश्य भई भन्दै गर्छु हस् धन्यवाद जय नेपाल कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यू यहाँ अब हामी
यो समुद्घाटन समारोहको अन्तिम चरणमा आइपुगेका छौँ। त्यसपछि त्यो कार्यक्रम समापन पश्चात कथा पण्डित प्रमुख कथावाचक पण्डित चेतराज कणेलज्यूबाट मङ्गलाचरण सहित कथा प्रारम्भ हुनेछ। यहाँहरू सबैलाई धैर्य धारण गरेर बसिदिनु न, म साथ अनुरोध गर्दछु। वर्तमान कार्य समितिलाई यहाँ सम्मानका लागि अगाडि बोलाउने क्रम जोडेर म सभापतिज्यूलाई समापनका लागि यहाँ बोलाउनेछु। वर्तमान कार्य समिति प्रेमनाथ गौतम अगाडि हुनुहुन्छ, उमाकान्त खरेलज्यू उपाध्यक्ष, सचिव यदुमणि खरालज्यू अगाडि आइदिनु होला, यसै गरी कोषाध्यक्ष ज्योतिष रामप्रसाद कणेलज्यू, सहसचिव गोविन्द प्रसाद पौडेलज्यू अगाडि आइदिनु होला र गुरुले माला खादा लगाइदिनु होला, अध्यक्ष प्रेमनाथ गौतमज्यू, उपाध्यक्ष उमाकान्त खरेलज्यू, सचिव यदुमणि खरालज्यू, कोषाध्यक्ष ज्योतिष रामप्रसाद कणेलज्यू, सहसचिव गोविन्द प्रसाद पौडेलज्यू, सहकोषाध्यक्ष लीला चालिसेज्यू, सदस्य हरि सापकोटाज्यू, सदस्य कमला गौतमज्यू, सदस्य दोलराज पाण्डेज्यू, सदस्य धनबहादुर आले मगरज्यू, सदस्य विष्णुप्रसाद गौतमज्यू, सदस्य चन्द्रकली कणेलज्यू, यहाँहरूलाई एउटा सामूहिक तस्विर लिइदिनु हुन म अनुरोध गर्दछु। सबै कार्य समितिले एउटा सामूहिक तस्विर यहाँ प्रमुख अतिथि विशिष्ट अतिथिहरूसहित यो कार्य समितिले एउटा सामूहिक तस्विर धार्मिक सामाजिक व्यक्तित्व श्री प्रेमनाथ गौतमज्यूलाई यो समापन कार्यक्रम यो औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन र यसपछि पण्डित प्रमुख कथावाचक पण्डित युवा पण्डित चेतराज कणेलज्यूलाई कथा प्रारम्भका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक लक्ष्मण कणेल पनि यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद। विकास समितिको आयोजनामा सञ्चालित गणेश पुराण महाज्ञान महायज्ञका पर्ववाचक युवा पण्डित चेतराज कणेलज्यू, यसै गरी विशिष्ट अतिथिमा हाम्रो गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष रत्न प्रसाद सापकोटाज्यू, यसै गरी गैँडाकोट नगरपालिकाका उप प्रमुख शान्ति विशिष्ट अतिथिका मा हाम्रो शान्ति कोइरालाज्यू, अन्य सम्पूर्ण मञ्चासीन अतिथिगणहरू र विभिन्न मठ मन्दिरबाट पाल्नुहुने अध्यक्ष लगायत उपस्थित सम्पूर्ण भक्तजनहरू, आज यस मन्दिरमा भइरहेको गणेश पुराणको उद्देश्यको बारेमा त पूर्वका साथीहरू सब कुरा अवगत गराइसक्नु भएको छ। किन आज हाम्रो कलश यात्रामा धेरै सफलता भएको मैले महसुस गरेको छु। यस्तै सफलता सधैँ उपस्थिति भइरह्यो भने हाम्रो कार्य पनि सफल होला भन्ने मैले आशा लिएको छु र आज हामी धेरै कलश यात्राबाट आएर थाकेर भोका तिर्कै यहाँ धेरैजना नखाएकै पनि छौँ र यहाँ हाम्रो सानो आज पहिलो दिन उद्घाटन कार्यक्रमको कार्यक्रम पनि सबै सम्पन्न गर्ने भएको हुँदाखेरि म धेरै बोल्न पनि जान्दिनँ, म धेरै नलम्बाइकन आजको यो उद्घाटन कार्यक्रमको अनौपचारिक कार्यक्रम चाहिँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद। जय गणेश। Thank you.
रहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या स्वेद पद्माशना या ब्रह्मा चुज शंकर प्रविधिभिर् देवै सदा वंदिता सामाम्बादु सरस्वती भगवती निशेष जाज्ञापह नमस्तस्मै गणेशाय ब्रह्म विद्या प्रदायिने यस्यागस्त्याय ते नाम विघ्नसागरजोषणे अमन्दानन्दसन्दोह दानकर्मणि दीक्षिता स्वामिना परमानन्दा सन्ननानन्दयन्दुनः ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः बोल विघ्नहर्ता गणेश भगवान गो जगत जननी दुर्गा माता गो लक्ष्मी नारायण भगवान गो सूर्य नारायण भगवान गो सांब सदाशिव भगवान गो अखिल कोटि ब्रह्मांड नायक परब्रह्म परमात्मा भगवान श्री गणेश को दिव्य मूर्ति हृदय में स्थापित कर दी ब्रह्मलीन गुरु महाराज को दिव्य तस्वीर लाई ध्यान कर दी इस यज्ञ का एक संपादन मूल समिति का अध्यक्ष लगाए संपूर्ण समिति का सदस्यगण विघ्नहर्ता गणेश भगवान के रूप में वर्णन भएका श्रद्धेय गणेश जी इस यज्ञ का आचार्य वरिष्ठ विद्वान पाठ पारायण करता श्रद्धेय गुरु माधव चालीसी गुरुजी आज इस कार्यक्रम में प्रमुख अतिथि के रूप में उद्घाटन सत्र में प्रवेश गर्नुभएका र उद्घाटन गर्नुभएका समाजसेवी धार्मिक व्यक्तित्व श्रद्धेय मदन कृष्ण मदन भक्त अधिकारी ज्यू नगरपिता यसै गरी नगर उपप्रमुख सामाजिक व्यक्तित्व धार्मिक धर्म र संस्कृति प्रति समर्पित शान्ति कोइरालेज्यू यस गेडाकोट नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 का वडा अध्यक्ष धार्मिक व्यक्तित्व सामाजिक व्यक्तित्व श्रद्धेय रत्न सापुडाज्यू विभिन्न मठ मन्दिरबाट उपस्थित हुनुभएका मन्दिरका अध्यक्षज्यू लगा सम्पूर्ण अध्यक्षज्यूहरू विश्वहिन्दू महासंघ केन्द्रीय सदस्य र साथै गोपेश्वर शिवालय मन्दिरका अध्यक्ष श्रद्धेय सामाजिक व्यक्तित्व वेद प्रसाद गौडेलज्यू यसै गरी यस ज्ञानमञ्चमा अतिथि विशिष्ट अतिथिको रूपमा रहनुभएका सम्पूर्ण महानुभावहरू महिला प्रतिनिधिको रूपमा गैडाकोट वार्ड नम्बर 5 हामी सबैको मन जित्न सफल हुने शान्ति नेउपानेज्यू र साथै अथक भक्ति सङ्गीत कलाकार मित्रहरू
भर्खरै विशिष्ट अतिथिको रूपमा यस मन्दिर सत्सङ्ग कार्यक्रमका प्रमुख आचार्य पण्डित चतुर्भुज पौडेल गुरुजीको आगमन भएको छ। म उहाँलाई पनि सम्मानका साथ सम्बोधन गर्न चाहन्छु। विभिन्न एक सम्पादन उपसमितिका समग्र सबै सदस्यगणहरू, संयोजकज्यूहरू, यहाँ भान्सादेखि लिएर यज्ञ यज्ञदेखि अन्य विविध कार्यमा खटिनुहुने सम्पूर्ण महानुभावहरू, त्यसै गरी यो हाम्रो कार्यक्रमलाई क्यामेरामा कैद गरेर आफ्नो मिडियाबाट प्रसारण गर्नुहुने हाम्रो मुकुन्द सेन टेलिभिजनका यो छायाङ्कनकर्ता बहिनी लगायत यो सम्पूर्ण टिमहरू, ध्वनि यन्त्रलाई विस्तृत रूपमा र सम्यक तरिकाले हाम्रा कान कानमा गुन्जाइदिने र यहाँ मात्र होइन गैंडाकोटका कुना कुनामा पुर्याइदिनको लागि खटिरहनुभएका साउन्डका प्राविधिक मित्रहरू, यहाँहरूभित्र रहेको परब्रह्म परमात्मालाई कोटि कोटि नमन गर्दै आउनुहोस्। हामी आजदेखि 21 गतेसम्म श्री गणेश पुराण ज्ञान महायज्ञमा प्रवेश गरिरहेका छौँ र यहाँ विशिष्ट विद्वानहरूको आगमन हुनेछ, सन्तहरूको आगमन हुनेछ। यस कार्यक्रममा अहिले जाजरकोटको कोटी होममा सन्तेय स्वामी ज्ञानन्द सरस्वती महाराज हुनुहुन्छ। केही दिनपछि उहाँ पनि यहाँ आएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ र यस्तै अन्य विशिष्ट विद्वानहरू पनि आउनुहुनेछ। र वास्तवमा अघि नै हामीले यस कार्यक्रमको बारेमा जानकारी पाइसकेका छौँ। हाम्रो स्वागत मन्तव्यको क्रममा साथसाथै अन्य विद्वानहरूले, सामाजिक व्यक्तित्वहरूले त्यो कार्यक्रमको बारेमा प्रष्ट पार्नुभएको छ। हाम्रो वडाध्यक्षज्यूले पनि यसलाई प्रष्ट पार्नुभएको थियो कि हामी यो धेरै भक्त सज्जन वृन्दहरूबाट थोरै धेरै गरेर रकम सङ्कलन गर्दै नव मन्दिर निर्माण भयो। हवन कुण्ड लगायत यहाँको संरचनाहरू धेरै अगाडि बढी भगवान्को प्राण प्रतिष्ठा गर्ने सन्दर्भमा त्यति बेला नै हामी यो महायज्ञको आयोजना गर्यौँ, जसमा कोभिडको कारणले गर्दा हाम्रो पहिलो कार्यक्रम पनि हामी स्थगित गर्न बाध्य भयौँ र दोस्रो चरणमा पनि हामी त्यो कार्यक्रमलाई तिथिमितिका साथ निर्णय गरिसकेका थियौँ। हाम्रो कार्यक्रम करिब दुई दिनपछि हुँदै थियो, अचानक एउटा राज्यबाट सन्देश आयो, स्थानीय प्रशासनले पनि पत्र पठायो, फेरि यो महामारी रोग फैलिँदै गयो, त्यस कारणले भेला कोही पनि नभइकन आफ्नो घरमा बस्नको लागि एउटा निर्देशन भयो। जीवनमा स्वास्थ्य सबैभन्दा ठुलो चिज हो, स्वास्थ्य नै रहेन भने हामी कहाँबाट रहन सक्छौँ, गडबड भयो भने हामी कहाँबाट यो कार्यक्रम सञ्चालन गर्न सक्छौँ। त्यसकारण उनीहरूसँगै अनुमति लिएर हामी एउटा प्राण प्रतिष्ठाको कार्यक्रम नरोकौँ भन्दै हामी प्राण प्रतिष्ठा गऱ्यौँ, तर त्यति बेलाको यो सङ्कल्प गरिएको यज्ञ हाम्रो अगाडि बढ्न सकेको थिएन। अहिले एउटा विशेष बेलाले यो यज्ञ पुनः यही समयमा 15-21 गतिसम्म गर्ने निर्णय भयो। तदनुरूप समिति उपसमितिहरू पनि बने र वास्तवमा यो सुन्दर संरचना तपाईँ हामी सबैले केही न केही रकम प्रदान गरेर भएको हो। सबै भक्तहरूको यहाँ अथक प्रयास छ र यो सबैले दिएको जुन रकम हो त्यो रकमलाई सदुपयोग गर्नको लागि हाम्रो समितिले अत्यन्त मेहनत गरेर हिसाब किताबहरू दुरुस्त राखेको छ। कहिलेकाहीँ लेख्दै जाँदा टिप्दै जाँदा केही छुट्न सक्छ, त्यो कुनै आफ्नो मनोवाञ्छित तरिकाले नहुनु भए हुन सक्दैन, भुलबस्ती हुन सक्छन्। त्यसको लागि जसको छुट छ उहाँहरूले सचिवालयमा गएर हामीले यसरी दिएका थियौँ भनेर त्यो भोलिका कार्यक्रमहरूमा पनि त्यो दिनुहोला, टिपाइदिनुहोला। र कार्यक्रम भव्य र सभ्य बन्नको लागि सबैको शुभ आशीर्वाद हामीले प्राप्त गरिसकेका छौँ र यो यी धेरै संरचनाहरू निर्माण भए, यी निर्माण त्यतिकै भएका होइनन्, यसको पछाडि धेरै खटिएका छन्, यसको पछाडि समिति निकै लागेको छ। यी सम्पूर्ण निर्माणको क्रममा पैसा त्यसै आएको छैन,
sabi sama bhiksha magiyeko cha ti samiti ka sathiharu le sabai lai samman garnu hunes jati jati khatinu bhayo jati jati yaha dakshina dam pradan garnu bhayo bheti pradan garnu bhayo yo mandir ko lagi samarpan garnu bhayo ti khatini ra aphno yahi arthik samarpan garne tisari mahanubhavaru lai ti sat din bhitra hami samman garne karyakram rakheka chhau यसलाई सचिवालयले दुष्ट र दुष्ट बनाउँदै छ र यी शिलालेखका अभिलेखका कार्यक्रमहरू पनि थिए ती अहिले शिलालेख हुन नसके पनि हामी शिलालेख भित्र पर्ने छौं यो यहाँहरूले महसुस गर्दै जानु होला यही यहाँहरूलाई निवेदन गर्दै आउनुस् अब हामी भगवान गणेशको वन्दनातर्फ लाग्छौं मंगलाचरणतर्फ त्यसै त धेरै जसो धेरै ठाउँमा उद्घाटनको दिन मात्र पूर्वाङ्ग र एक दुई अध्याय पाठ पारायण हुने गर्ने गर्दछ हाम्रो त्यो कर्म पनि यस एकका आचार्य श्री माधव चालीसे गुरुजीबाट अगाडि बढिरहेको छ पूजा अर्चना भइरहेको छ आज जे जति सम्भव हुन्छ यो दिनलाई गर्नको लागि एक दुई अध्याय पाठ उहाँले गर्नुहुनेछ र हामी धेरै थाकेका छौँ तपाईँहरू हामी भन्दा पनि तपाईँहरू धेरै थाक्नु भएको छ र विभिन्न मठ मन्दिर आमा समूह टोलबाट जसरी खटेर आज बिहानको यो कलश यात्रामा सहभागी हुनुभयो मलाई लाग्छ म गैडाकोट आएदेखिबाट गरिएर सोचिएका कार्यक्रमहरूमा भन्नमा अहिलेसम्म सबैभन्दा उत्कृष्ट आजको मैले महसुस गरेँ उत्कृष्ट सहभागीहरूको साथमा भगवान् गणेशलाई प्रार्थना गर्दै आमा दिदीबहिनीहरू र हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरू श्रीकृष्ण राधा मन्दिरको धामको मन्दिरको शरणमा पर्दै नारायणी माताको गङ्गालाई स्पर्श गर्दै यहाँबाट गङ्गाजल लिएर यसै गरी महादेव भरण कालिका मन्दिर हुँदै हुँदै हामी यस गणेश मन्दिरमा आएका छौँ र आजको यो शोभायात्रा थोरै लामो भए तापनि थाके तापनि तपाईँहरू बिचमा हामी देखिरहेका थियौँ कति पनि थाकेको महसुस थिएन यो भगवान् गणेशको कृपा जीवनमा यदि कुनै पनि कार्य सफल पार्नु छ भने या जीवनका कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्नु छ भने यदि भगवान् गणेशको कृपा भएन भने व्यक्ति कमजोर बन्दछ मुकम करोति वाचालम पङ्गम रङ्ग यति गिरिम नबोल्ने लाटो व्यक्ति पनि भगवान् गणेशको कृपा भयो भने बोल्न प्रारम्भ गर्दछ पहाड चढ्न नसक्ने हिँड्न नसक्ने उठ्न नसक्ने व्यक्ति पनि भगवान् गणेशको कृपा भयो भने उठेर दौडिन प्रारम्भ गर्छ यसकारण भगवान् गणेशको कृपा भयो भने हाम्रो जीवन सफल हुन्छ हाम्रा कार्यहरू सफल हुन्छन् हाम्रो गृहस्थाश्रम सफल हुन्छ म निवेदन गर्न चाहन्छु मङ्गल चौथी विशेष गर्ने व्यक्तिहरूको लागि जब मङ्गल ग्रह अरिष्ट हुनेहरूको लागि त यो ठुलो अवसर हो यहाँ कर्ता बनेर यदि यहाँ कर्ता बनेर तपाईँलाई यति भन्ने उति भन्ने छैन जे सक्नुहुन्छ कर्ता बनेर समर्पण गर्नुभयो भने सम्झनुहोस् तपाईँले भगवान् गणेशलाई प्रसन्न बनाउनु भयो र तपाईँको यज्ञ सफल हो घरमा गणेश पुराण लगाउन बाद अप्ठ्यारो छ होइन भर्खरै भर्खर केही गणेश पुराणहरू तपाईँहरूले केही भागवतहरू देख्नुभयो सामा यही क्षेत्रमा तर कति गाह्रो थियो कि कति धेरै भक्तहरूलाई कति धेरै अतिथिहरूलाई स्वागत गर्नुपर्ने भोजन आदिको व्यवस्था गर्नुपर्ने कति धेरै खर्च हुने तर त्यस्ता व्यक्तिहरूले यहाँ आएर भगवान् गणेशको शरणमा पर्दै म पनि जे सक्छु त्यो दिन्छु तोरियम वस्तु गोविन्द तुभ्यमेमा समर्पित भन्दै यदि भगवान् गणेशमा समर्पित भएर केही आफ्नो सहयोग प्रदान गऱ्यौँ र अथवा सहभागी भयौँ भने पनि तपाईँहरूको यो गणेश पुराणको ठुलो यज्ञ घरमै लागे जस्तो हुनेछ त्यसकारण म यहाँहरूलाई पनि त्यो निवेदन गर्दै आउनुहोस् अब आज कमसेकम मङ्गलाचरण मात्र भए पनि गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ अब मङ्गलाचरणको सन्दर्भमा नमस्तस्मै गणेशाय ब्रह्म विद्या प्रदायिने यस्य गस्त्यायति नाम विघ्नसागर शोषणे ॐ गं गणपतये नमो नमः श्री सिद्धि विनायक नमो नमः अष्ट विनायक नमो नमः गणपति बापा मोरिया गं गणपतये नमः सिद्धि विनायक नमो नमः अष्ट विनायक नमः अष्ट विनायक नमो नमः गणपतया Tanah
हिरलाई सन्तान दिने सन्तान हिरलाई सन्तान दिने निर्धनलाई काया अपाङ्गलाई सपाङ्ग पार्ने भोली गाली सिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः लक्ष्मीनारायण भगवान को श्यावर रामचंद्र भगवान को जगत जननी दुर्गा माता को सूर्य नारायण भगवान को समस्त भक्त सज्जन भी तो समस्त भक्त सज्जन भी हमरो अहिले हामीहरु सबैले भगवान गणेश को वंदना गर्यौं प्रार्थना गर्यौं पूजा अर्चना चलिरहेको छ भगवानलाई सर्वप्रथम षोडश उपचार द्वारा पूजा अर्चना अनि वन्दना अनि प्रार्थना कार्यक्रमको सुरुवातमा अनि ध्यानको प्रारम्भ भगवानको पूजाले मात्र हुँदैन प्रार्थना र वन्दना पनि गर्नुपर्छ भजन नाम संकीर्तन पनि गाउनुपर्छ त्यसको साथसाथै भगवानको ध्यानबाट हामी अगाडि बढ्न सक्छौँ यहाँहरू सबैले धेरैलाई थाहा छ होला भगवानको कृपा बिना हाम्रो जीवन सार्थक हुँदैन त्यो सबैलाई स्पष्ट छ त कृपा कसरी हुन्छ त्यसका विधि विधानहरू छन् हामीलाई धेरै खर्च गर्न पनि नपर्ने हामी अन्यत्र धाउन पनि नपर्ने हामी आफ्नै स्थानमा बसेर
एउटा महत्त्वपूर्ण विधा छ ध्यान जुन ध्यानले भगवानलाई प्राप्त गर्न सकिन्छ धीय चिन्तायाम धातुबाट यो ध्यान शब्द बन्दछ ध्यानले हाम्रो मन मस्तिष्कलाई मजबुत बनाउँदछ ध्यानले हाम्रो विचारलाई शुद्धिकरण गर्दछ ध्यानले हाम्रो शरीरलाई तन्दुरुस्त पार्दछ हामी धेरै आज किन मानसिक रूपमा असन्तुष्ट छौं हाम्रो मनमा मानसिक पीडा निरन्तर बढिकिन रहेको छ हामी आज तनावमा ग्रस्त किन भइरहेका छौं तनावले यति ग्रस्त भइसकेका छौं कि सानो केही दुर्घटना घट्यो भने पनि हामी आफूलाई सम्हाल्न नसक्ने स्थितिमा पुगिसक्यौँ त्यसमा विविध कारणहरू छन् हाम्रो विचार गलत भइरहेको छ विचार दूषित भइरहेको छ दूषित विचार हुनुको कारण हाम्रो अन्न दूषित खाइरहेका छौँ विषादीयुक्त चिजहरूको सेवनले गर्दा आज हाम्रो मन अत्यन्त विषादी बनिसकेको छ एकले अर्कालाई टेर्दैन आफूभन्दा सानाको सम्मान मान मर्यादा सम्मान ठुलाको इज्जत प्रतिष्ठा केही पनि छैन यो किन भयो हाम्रो मस्तिष्कमा धमिलो लागेको छ हाम्रो बुद्धिमा धमिलो लागिसकेको छ यो धमिलोहरू पखाल्नको लागि भगवान् नाम सङ्कीर्तनहरू त्यस्तै पूजापाठहरू कथा श्रवणको साथसाथै ध्यान महत्त्वपूर्ण भइदा रहेको छ त्यसकारण भोलिदेखिबाट म यहाँहरूलाई 5 मिनट 10 मिनट ध्यानको अभ्यास पनि गराउनेछु तर आज भने मात्र 1 मिनट मात्र हामी आँखा चिम्लेर भगवान् गणेशको दिव्य रूपलाई हृदयमा राखेर अनि गम यो एक मन एकाक्षरी मन्त्र छ गम हाम्रो मन अन्त जान सक्छ मन अन्त नजाओस् भन्नको लागि मन्त्रले त्यसलाई सहयोग गर्दछ चित्त मन मन्त्रतिर यदि बाहिरतिर लाग्यो भने मन्त्रतिर लाने हाम्रो मन भगवान् गणेशतिर नगएर अन्यत्रतिर तर्फ लाग्छ भने यो चित्तलाई भगवान् गणेशतर्फ लाग्छ यसले नित्य तपाईँहरू 5-10 मिनटदेखि 15 मिनट 20 मिनटसम्म अभ्यास यदि घरमा गर्नुहुन्छ भने मन मस्तिष्क नै अर्कै भएर जान्छ यो मनमा विकार मनमा भित्र रहेका जति पनि विकार सबै पखालिएर जान्छन् अनि शरीर तन्दुरुस्त बन्दछ हाम्रो मन शान्त बन्दछ शान्त बनेको मनले धेरै आनन्द दिन्छ त्यस कारणले आउनुहोस् जुन जो जस ठाउँमा जसरी बस्नुभएको छ जो ठाउँमा जसरी बस्नुभएको छ ध्यान भनेको पर्यटक कसेर पद्मासन कसेर मात्र ध्यान हुन्छ भन्नु छैन मुर्जीमै बसेर पनि हुन्छ पलेटी कसेर पनि हुन्छ पद्मासनमा बस्न सक्नुहुन्छ त्यो पनि राम्रो सुखासनमा बस्नुहोस् त्यो झन् आनन्ददायक हुन्छ जसरी शरीरलाई सहज हुन्छ त्यसरी आफूलाई आफ्नो आसन बनाउने अनि भगवान् गणेशको दिव्य मूर्तिको दिव्य मूर्तिले आफ्नो हृदयमा सजाउने अनि गम यो मन्त्रद्वारा हामी आफ्नो चित्तलाई अन्तस्करणतर्फ लैजा चित्त बाहिर दौडिन्छ जब बाहिर चित्त दौडिन्छ त्यति बेला हामीलाई कति ठुलो तनाव हुन्छ तपाईँहरू समा कहिलेकाहीँ सपनामा देख्नुहुन्छ सपनामा एउटा सूक्ष्म तत्त्व बाहिर गइरहेको हुन्छ कतै यात्रा गरिरहेको हुन्छ भयानक अप्ठ्यारो परिस्थितिमा परेको हुन्छ तर असिना र पसिना दौडधुप हुँदाहुँदै हामी जब ब्योजन्छौँ हाम्रो शरीर पनि त्यस्तै हुन्छ त्यस कारणले सबैभन्दा मन शान्त भएन चित्त शान्त भएन भने हाम्रो शरीर रोगी बन्दछ यो रोगबाट निवारण गर्नको लागि पनि पहिलाका ऋषि महर्षिहरूले ध्यानलाई ठुलो प्राथमिकता दिएका छन् आज त्यही ध्यान हामी 1 मिनट भए पनि आँखा चिम्लेर गर्नेछौँ मन्त्र सबैले गम यो मन्त्रलाई याद गर्नुहोला गम यो जप ओठले फेरि गाउने होइन ओठले उच्चारण गर्ने होइन मात्र सम्झिने हो सिधा यो रिडको हड्डी सिधा बनाउने आनन्दसित बस्ने अनि भगवान् गणेशको दिव्य मूर्तिको ध्यान दिव्य मूर्ति हृदयमा राख्दै अवश्य एकछिन ध्यान गर्नेछौँ मैले जय गुरुदेव भन्नेछु तपाईँहरू सुरु गर्नुहुनेछ अन्तिममा जय गुरुदेव भन्नेछु अन्त्य भएको जानकारी हुनेछ सबै रिडको हड्डी सिद्ध बनाउनु सिधा बनाउनुहोस् आफ्नो ठाउँमा बसौँ जय गुरुदेव
दुई हात रगड्नुस् अनि आँखामा लगाउनुस् र बिस्तारै आँखा खोल्नुस्। यो विधि ध्यान यसले मनको ऊर्जालाई मन मस्तिष्कलाई बहुत मजबुत मजबुत बनाउँदछ। यो संसारमा युद्ध किन हुन्छ? मनको विकारद्वारा हुन्छ। राग द्वेष ईर्ष्या हिंसा यसलाई परास्त पार्नु छ भने ध्यान गर्नुपर्दछ। टोनी नेदरले योभन्दा पहिलाको एउटा विशाल युद्धको आयोजना भएको थियो, त्यो युद्धको आयोजनाको बेलामा हजारजना व्यक्तिहरूलाई राखेर ध्यान गराउनु हो मार्सी महेश्वर दिदी। युद्ध बन्द भयो, यो ध्यानले मनलाई मित्रतातर्फ उन्मुख गराउँदछ। यहाँ शत्रु कसैलाई देख्दैन, कसैप्रति कटु वचन बोल्दैन व्यक्ति, ज्ञानी व्यक्ति। र सब सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः यो भाव जाग्दछ। सहना भवतु सहना भुनक्तु यो भावको प्रेरणा हुँदै जाँदछ। अनि त्यसपछि कहाँ एकले अर्कालाई सम्मान गर्यो भने कहाँ युद्धका कुराहरू हुन सक्छ। त्यसकारण हामी भगवान गणेशको ध्यानद्वारा यो आजको कार्यक्रमको धारण गरेका छौँ। 88,000 ऋषिहरू नैमिषारण्य क्षेत्रमा रहनुभएको छ। तपाईँहरूले धेरै श्रीमद् भागवतहरू सुन्नुभयो, यस्तै लगायत अन्य ग्रन्थहरूलाई पनि तपाईँहरूले सुन्नुभएको छ। आखिर माध्यम कोही न कोही हुन्छ। सबैभन्दा प्राचीन इतिहासमा यी विभिन्न पुराण उपपुराणको व्याख्या गर्ने व्याख्याता शुद्धजी महाराज हुनुहुन्छ। श्रोता शौनकादि ऋषिहरू हुन्छ, उनीहरूले नजानेर शुद्धजी महाराजसँग जिज्ञासा राखेका होइनन्। यी सारा संसारका प्राणीहरूको हित होस्, उनको कल्याण होस्, उनले पनि सुनन्। हामी सबैको हितको लागि उनीहरूले जिज्ञासा राख्दछन्, प्रश्न राख्दछन्। 88,000 ऋषिहरू नैमिषारण्यमा बसेका छन्। नैमिषारण्य भनेको हामीले भारतको कुनै ठाउँमा देख्छौँ होला, सम्झन्छौँ होला, त्यो मात्र होइन। जहाँ एक निमिषको महत्त्व हुन्छ त्यो नैमिषारण्य हो एउटा अर्थ। अर्को अर्थ जहाँ निरन्तर सत्सङ्ग चलिरहन्छ, भजन कीर्तन चलिरहन्छ, भगवान्का गुणगानहरू गाइरहन्छ, त्यो ठाउँ नैमिषारण्य हो। हाम्रो गैंडाकोट प्रत्येक बार कुनै न कुनै मन्दिरमा सत्सङ्ग चल्दछन्, भजन कीर्तन चलिरहेको हुन्छ, अखण्ड नाम सङ्कीर्तन हरिकीर्तन भइरहेको हुन्छ। त्यस कारणले हामी नैमिषारण्यमै छौँ, बाहिर छैन। फेरि काली गण्डकी बग्दै आएकी छन्, जसले मान्छेको हड्डीलाई पनि शालग्राम बनाइदिन्छ। विश्वमा यस्तो नदी कहीँ पनि छैनन् जो काली गण्डकी छ। भगवान शङ्करको त्रिशूलद्वारा उत्पन्न भएकी त्रिशूली नदी, भगवान नारायणलाई स्वयं गर्भमा राख्ने काली गण्डकी देवघाटमा आउँदा नारायणी नदीको नाममा परिणत हुन्छ, नौ नदीको संयोग हुन्छ। त्यही नौ नदीको जलको हावाले हामी दिन रात भत्याइरहेका छौँ यो पुण्यभूमि। यदि मात्र होइन, गणेश पुराणमा प्रसङ्ग आउँछ, चक्रपाणी राजा यही सेरो फेरोमा उनको दरबार थियो राजनीति आसमा। राजा चक्रपाणी यही ठाउँमा चक्रपाणीले भगवान गणेशको आराधना गरेर भगवान गणेशको मन्दिर बनाएका र ती सिद्ध क्षेत्रहरूको घोषणा यो पुराणले गाएको छ। कथा प्रसङ्ग आउँछ। सिद्धिदाता भगवान गणेशको मन्दिर निर्माण गर्दै उनले राज्य गरेका प्रसङ्गहरू पनि गणेश पुराणभित्र आउँदछ। त्यस कारण हामी अत्यन्त महत्त्वपूर्ण तीर्थस्थलमा रहिरहेका छौँ अहिले पनि।
प्राचीन इतिहास कोटार हेर्नु भने हाम्रो काली गण्डकीको शेरो फेरो मा जति पनि हामी बसिरहेका छौं ती सामान्य व्यक्ति हैनौं सामान्य पुण्यको प्रभावले हामीलाई यो ठाउँमा जन्म मिल्दैन विशेष पुण्यको प्रभावले मात्र मिल्छ देवताहरू पनि यस क्षेत्रमा जन्मिनको लागि लालायत छन् तर पाउँदैन कयौं वर्ष साधना गरेर तपस्वी साधुई संत महात्माहरूले पनि यही कालीगण्डकीको शेरो फेरोमा जन्मिन पाए हाम्रो जीवन सार्थक हुन्थ्यो भन्छन् तर उनीहरूले त्यसरी पाउँदैनन् जो हामी जन्मेका छौँ जो हामी अहिले आइरहेका छौँ त्यसकारणले हामी पूर्व जन्मको त्यो पुण्यको प्रभावले गर्दा हाम्रो यो जन्म भएको छ तर यो जन्ममा यदि हामी राम्रा कर्महरू गऱ्यौँ गलत मार्गतर्फ लाग्यौँ भने हाम्रो जीवन बर्बाद भएर जान्छ फेरि 84 लाख युनिमा आउने र जाने चक्कर भइरहन्छ यसबाट अन्त्य गर्नको लागि मुक्ति प्राप्त गर्नको लागि यो क्षेत्र र यो मानव सुन अत्यन्त महत्त्वपूर्ण रहेको छ त्यस्तै हाम्रो यो नैमिषारण्य क्षेत्र निरन्तर नैमिषारण्य क्षेत्रकै रूपमा रहिरहेको यो क्षेत्रमा अब विशेषतः 7 दिनसम्म भगवान् गणेशका गाथाहरू गाउने क्रममा हामी यहाँ तयार भएका छौँ हामी सबै जुटेका छौँ यज्ञ समितिले विशेष व्यवस्था मिलाएको छ र यहाँ 88,000 ऋषिहरू पनि सुदजी महाराजलाई एउटा सिंहासनमा राखेर सुखासनमा राखेर अब जिज्ञासा प्रारम्भ गर्नुपूर्व भगवान् गणेशको मङ्गलाचरण गर्न चाहन्छौँ नमस्तस्मै गणेशाय तस्मै गणेशाय नमः त्यस्ता गणेशलाई मेरो कोटि कोटि प्रणाम छ नमस्कार छ ब्रह्म विद्या प्रदायिनी विद्या प्रदायिनी कस्तो विद्या ब्रह्म विद्या जस जुन विद्याले भगवान्लाई जान्न सक्दछ त्यो विद्या बल्ल विद्या हो जुन विद्याद्वारा परमात्मालाई चिन्न सकिन्छ बल्ल त्यो विद्या विद्या हो भगवान् गणेशले कस्तो विद्या प्रदान गर्नुहुन्छ भन्दा भगवान्लाई जान्न सक्ने विद्या प्रदान गर्नुहुन्छ र भगवान् गणेश कस्तो हुनुहुन्छ यस्यागस्त्याय दीनामः अगस्त ऋषिको कथा तपाईँहरूले सुन्नुभएको छ अगस्त ऋषि उहाँले समुद्रलाई पान गरिदिनु किन त्यो समुद्रमा एउटा राक्षस बस्थ्यो दिनभरि ऊ त्यो समुद्रभित्र लुकेर बस्थ्यो अनि रातमा आएर सबैलाई दुःख दिने खोज्दा कतै पनि नभेटिने समुद्रभित्र गाह्रो हुन्छ नि त समुद्रभित्र छिर्नको लागि त यति यातना यति त्राही त्राही बनायो अगस्त ऋषिले विचार गर्नुभयो दुष्टलाई अन्त गरिदिनुपर्छ भन्दै त्यो सारा समुद्रलाई पान गरिदिनुभएको थियो समुद्रलाई नै पान गरिदिनुभएको अगस्त ऋषिले जसरी समुद्रलाई पान गर्नुभयो त्यसरी भगवान् विघ्न सागर शोषणे त्यसै गरी भगवान् गणेशले हाम्रो जीवनमा जति पनि आएका अप्ठ्याराहरू छन् विघ्नहरू छन् ती सबै विघ्नहरूलाई भगवान् गणेशले पान गरिदिनुहुन्छ जसरी अगस्त ऋषिले त्यो समुद्र पान गर्नुभयो यस्ता भगवान्लाई कोटि कोटि प्रणाम श्री गणेशाय नमः धुपमाला चढाउनु पर्ने मैले थियो श्री गणेशाय नमः पाइन मैले धुपमाला कसो गरौँ प्रभु श्री गणेशाय नमः श्रद्धाको फुलमाला गर्छु अर्पण Bye.
अर्पण हरि सदाको फूल माला गर्छ अर्पण हरि सदा श्री गणेशाय नमः पाइन मैले दिलको लड्डु कसो गरौ प्रभु श्री गणेशाय नमः मनको लड्डु चढाउँदा छु जप्दा छु नाम गणेशाय नमः मनको लड्डु लाग्यो हिन्न डुल्न सकिन नि प्रभु श्री गणेशाय नमः मंगल चौथी व्रत बस्नु पर्ने मैले थियो श्री गणेशाय नमः व्रत बस्न सकिन नि कसो गरौ प्रभु श्री गणेशाय नमः हजुरकै भजन गाउँदै नाचु छमछम गणेशाय नमः हजुरकै भजन गाउँदै नाचु छमछम यो गणेश पुराण दुई खण्डमा विभाजन भएको छ एउटा उपासना खण्ड पूर्वार्ध खण्ड उत्तरार्ध क्रीडा खण्ड पूर्वार्धमा भगवान गणेशको आराधना कस कसले कसरी गरे पूजा विधि के हो
भगवान गणेश को कुन कुन प्रति कस्ता कस्ता व्यक्तिहरु प्रति कृपा भयो यी आदि इत्यादि मा विषयमा प्रसंगमा वर्णित वर्णन गरिएको छ। उत्तरार्धमा भगवान गणेशका स्वरूपहरुको लीला वर्णन क्रीडा खण्ड लीला वर्णन गरिएको क्रीडा खण्ड रहेको छ र पूर्वार्ध 92 अध्यायबाट युक्त भएको छ भने उत्तरार्ध 155 अध्याय छ। यसरी यो पुराण अत्यन्त सुन्दर भव्य र प्रेरणादायक छ। यो गृहस्थाश्रमको लागि गृहस्थीहरूको लागि हामी सबैको लागि महत्त्वपूर्ण पुराण हो। यदि भगवान गणेशको आराधना गरेनौ जीवनमा भने भगवान गणेश प्रसन्न हुनुहुन्छ। भगवान गणेश प्रसन्न हुनु भएन भने हाम्रो घरमा जतिसुकै कमाऊ तर त्यो सह हुँदैन। कहाँबाट जान्छ कहाँबाट जान्छ, कि त रोग लागेर जान्छ, उपचार गर्दा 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 दिक्क परिन्छ, कि त कतै खर्च भएको भई हुन्छ, कुनै न कुनै माध्यमबाट गएको गई गर्छ, सङ्ग्रह हुन सक्दैन। यदि धनको धनलाई सञ्चित गरेर व्यवस्थित तरिकाले राख्नको लागि मनमा आनन्दका साथ आफ्नो जीवन भोग्नको लागि त्यो सम्पत्तिबाट जीवन भोग्नको लागि यदि कुनै व्यक्तिले इच्छा व्यक्त गर्दछ भने भगवानको कृपा भगवान गणेशको कृपाद्वारा बिना त्यो हुन सक्दैन। भगवान गणेशको कृपा चाहिन्छ। यदि जुन घरमा भगवान गणेशको कृपा भएको छैन, जुन व्यक्तिमा भगवान गणेशको कृपा भएको छैन भने त्यो घरमा कलह झगडा टन्टा वाद विवादहरू चलिरहन्छ। यदि त्यस्तो भयो भने सम्झनुहोस् हाम्रो घरमा भगवान गणेश प्रसन्न हुनुहुन्छ, हामी प्रति भगवान गणेश प्रसन्न हुनुहुन्न। त्यस कारणले ती व्यक्तिहरूले भगवान गणेशको आराधना यदि गरेनन् भने जीवन यस्तै गरी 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 बित्दछ। यदि शरीर त छ तर शरीरमा जाँगर छैन, आलस्यता मात्र छ, कुनै काम गर्न पनि मन लाग्दैन, कहीँ गएर केही पुरुषार्थ गर्न पनि मन लाग्दैन, किनकिन जीवन अत्यन्त आलस्य छ भने सम्झनुहोस् हामीप्रति भगवान गणेशको कृपा भयो। ती व्यक्तिहरूले पनि भगवान गणेशको आराधना गर्नुपर्ने हुन्छ। मङ्गल ग्रह हुन्छ, नवग्रहमा एउटा मङ्गल ग्रह हुन्छ, मङ्गल ग्रहको अधिष्ठात्री देवता भगवान गणेश हुनुहुन्छ। त्यो कुण्डलीमा कतै न कतै आएर बसेको हुन्छ मङ्गल ग्रह। यदि लग्न स्थान सप्तम स्थान बाह्रौँ स्थान द्वितीय स्थान यी स्थानमा यदि मङ्गल ग्रह अरिष्ट भएर बसेको छ भने हाम्रो जीवन अत्यन्त कमजोर भएर जान्छ। ती व्यक्तिहरूले भगवान गणेशको आराधना गर्नु, मङ्गल चौथी व्रत बस्नु, गणेश पुराण सुन्नु, भगवान गणेशको आराधना वन्दना गर्नु, तब मात्र जीवन सार्थक हुन्छ र सफल हुन्छ भनेर यस पुराणभित्र पनि यस्ता प्रसङ्गहरू तमाम आएका छन्। अब अगाडिको प्रसङ्गमा आउँछ, हामीलाई रोग पूर्व जन्मको कर्मको कारणले पनि रोग लाग्छ, अहिलेको यो कर्मको कारण खानपानको कारणले पनि रोग लाग्छ। वास्तवमा कस्ता कस्ता रोगीहरू आए भए भगवान गणेशको आराधना गर्दा ती रोगीहरूको रोगबाट मुक्ति कसरी पाए यी प्रसङ्गहरू पनि यस गणेश पुराणभित्र आएका छन्। र यो गणेश पुराण सुन्नाले लाटो पनि बोल्न प्रारम्भ गर्दछ, लङ्गडो पनि हिँड्न प्रारम्भ गर्दछ। जस्तै लोमस ऋषिले ब्रह्माबाट कथा सुन्दै गरेका मुग ऋषि पनि बोल्न प्रारम्भ गरेका थिए। राजा समरलाई पनि यही कथा सुनाएर छोरा प्राप्त भएका थिए, सन्तान प्राप्त भएका छैनन् भने पनि भगवान गणेश पुराण सुन्दा या भगवान गणेशको आराधना गर्दा सन्तान प्राप्त हुन्छ। यदि धन प्राप्त हुन सकेको छैन भने पनि रिद्धि सिद्धि भगवानका पत्नी हुन्, भगवान गणेश प्रसन्न हुनुभयो भने सम्पत्ति पनि प्रशस्त प्राप्त हुन सक्छ। भगवान बिना गणेश बिना संसारमा गृहस्थहरूको लागि त यदि भगवान गणेश प्रसन्न हुनुभएन भने गृहस्थाश्रम नै कमजोर भएर जान्छ। त्यस कारण भगवान गणेशको आराधना गर्नुपर्छ। अब यहाँ सौनकादि ऋषिहरूले सुतजी महाराजलाई निवेदन गर्नुहुन्छ, सुत सुत महाप्राज्ञ वेद शास्त्र विशारद
sarva vidyani de tattu bhaktanyuno palabhyate. Hey Bhagavan, atyanta prasanna mudra dwara unharule rishi harule jigyasa rakhdachan, shuddha shuddha mahapragya veda shastra visharada. Hey Bhagavan, hajur pragya hunuhuncha, vidwan hunuhuncha. Hari ke hunuhuncha veda shastra visharada, vedka sampurna nichodlai hajurle jannu bhayeko chha. Hajurle vedka sampurna nichodharulai jannu bhayeko chha. Sarva vidyani de tattu, hajur sampurna vidyaka adhisthan da gyata hunuhuncha. Sampurna vidyalai kunai vidya kami chaina hajur. Swarnakadhi rishiharule Shuddhaji Maharajlai bhandai hunuhuncha. Bhaktanyo upalabhyate, atyanta sundar hajur bhakta pani hunuhuncha. Yettiko bhakta anyatra prapta garna sakidaina ta. Hajur yasto bhakta hunuhuncha, ved shastralai janne gyata sampurna vidyalai janna sakne tista kshamatavan vidwan. Astadasha puranani bistara chhavita anina inaha inaha anyana vihina srutum michchano vadasastama. He Bhagavan, aile samman hajurle dherai puran sunaunu bhayo. Astadasha puranani, 18 puran hajurle sunaunu bhayo. Bistar purvak hajurle bhannu bhayo, hamile sharan garyau, bada ananda aayo. Yadi anya pani kunai puran chhan bhane, he prabhu hajurle bataidinu bhayo. Jadi anya puran pani chhan bhane hami sunna chahanchau bhannai garda. Aba Shuddhaji Maharajle rishiharulai dhanyavad gyapan gardai bhannuhuncha. He Bhagavan, rishiharu sadhu krishnam mahabhaga bhavati punyakarmabhi. Tapaiharu sadhu, sadhu ko vichar ke huncha, lokko kalyan kasari huncha tyo bato bataidinchan sadhu. Santahar ko swabhav huncha, uni aafu jalera arulai ananda dinchan. Santaharulai, Santa Narayanlai pratyaksha dekhine Bhagavanma pani sanket gareko chu. Pratyaksha aankhale dekhine Bhagavanko hun, euta janmadine baba ama hun, euta Surya Narayan Bhagavan hun, pratyaksha hamro aankhale dekhine, euta agni devata ani Jala Narayan ani Santa Narayan. Unle na chhora chhori palnu huncha, palnu parcha. न घर व्यवहार चलाउनु पर्छ, न उनीहरुको लागि आर्थिक संग्रह गर्नुपर्दछ. तर उनी केको लागि हिँडिरहेका छन्? उनी कमसेकम सारा भक्तको उद्धार होस्, यो मानव चोला जुन प्राप्त गरेका छन् यो मानव चोलाको कल्याण होस् भनेर भक्तको उद्धारको लागि सन्तहरू हिँडिरहेका हुन्छन्. साधुहरू त्यस्ता हुन्छन्. हे साधु, हे सन्तहरू, तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ. शुद्धजी महाराजले भन्नुहुन्छ, साधु कसैको प्रशंसाबाट आफू प्रशंसित हुँदैन, कसैको अपमानद्वारा पनि आफू दुखी हुँदैन. चाहे प्रशंसा गरन ऊ मात्तिदैन, चाहे उसको ठुलो अपमान किन नगरुन ऊ प्रतिशोध गर्दैन. कुनै कुराले छोड्दै छोड्दैन. मान अपमान सम्मान यी सब चिजबाट परित्याग गरे भएर, सबैलाई त्यागेर मात्र निष्ठामा चिन्तनमा लोकको हितको लागि, लोकको कल्याणको लागि निरन्तर लागिरहेको हुन्छ साधु. साधु गङ्गाजी स्वरूप, गङ्गा स्वरूप हो साधु. गङ्गामा गएर चाहे फोहोर फ्याँक, त फोहोर फ्याँक्दाखेरिको कर्मको फल त आफूले भोग्नुपर्छ. तर गङ्गाजीले भन्दैनन् न कि तैँले फोहोर मलाई नफ्याँक भनेर. साधुहरू पनि त्यस्तै हुन्छन्, चाहे उनीहरूलाई राम्रा शब्द भनौँ, चाहे नराम्रा शब्द भनौँ, त्यो उनीहरूलाई त्यो शब्दले छेक्दैन, छुँदैन. त्यस्ता त्यसकारण हे सन्तहरू, हे ऋषि महर्षिहरू, तपाईँहरू भवद्भिः वेद विस्तारात् साविधानिनः भवति पुण्यकर्मभिः साधुनां समचित्तानां मतिर्लोकोपकारिणी. साधुनां समचित्तानां, साधुहरूको चित्त कस्तो हुन्छ बराबर हुन्छ. तपाईँहरूको चित्त पनि त्यस्तै छ. कसैलाई धेरै ठुलो सम्मान, कसैलाई अपमान, कसैलाई मर्यादा, कसैलाई उपहास, यो साधुबाट हुँदैन, बराबर हुन्छ. सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः,
सबै सुखी हुन् सबैको कल्याण होस् यो साधु चित्त हो साधु चित्त त्यसरी बन्नुस् तपाईहरु साधु हुनुहुन्छ अत्यन्त सुन्दर प्रसंग हजुरले राख्नुभयो अन्य कुनै पुराण सुन्नको लागि ल सुन्नुस् म तपाईहरुलाई बताउँछु गणेशस्य पुराणं यत् तत्रादौ कथयाम्यहम् एउटा गणेश पुराण छ बडा विचित्रको पुराण छ भन्नुहुन्छ सुतजी महाराजले सुन्नका दिन यसका कथाहरु म तपाईहरुलाई बताउन जान्छु दुर्लभम श्रवणम यस्य मर्त्यलोके विशेषतः यो त अत्यन्त दुर्लभ छ यो मर्त्यलोकमा जो तैले यो ग्रन्थ सुन्न सक्दैन जो तैले यो ग्रन्थलाई यस भित्रका कथा प्रसंगहरु सुन्न सक्दैन अत्यन्त महत्त्वपूर्ण यो ग्रन्थ यो मर्त्यलोकका व्यक्तिहरुले जसले पुण्यको प्रभावबाट प्राप्त गरेका छन् उनीहरूले मात्र सुन्न सक्छन् त्यसैमा पनि अब विशेषतः यो ग्रन्थलाई हेर्दा के देखिन्छ भने यो काली गण्डकीको सेरो फेरोमा जो जन्मिएका छन् उनले मात्र यो ग्रन्थलाई सुन्ने गरेका छन् र भगवान गणेशको कृपाद्वारा उनीहरूले आफ्नो अभिष्ट फल प्राप्त गर्ने गरेका छन् पूर्वतिर जानुस् यो ग्रन्थको त्यति प्रचार प्रसार छैन धेरै पश्चिमतिर जानुस् छैन तर यही काली गण्डकीको सेरो फेरो म्याग्दी जिल्ला हुँदै हुँदै जोमसोम म्याग्दी त्यस्तै बागलुङ पर्वत यता स्याङ्जा कास्की पोखरा हुँदै हुँदै यहाँसम्म आइपुग्दाखेरि धेरै यो बिचकले मात्र यो गणेश पुराणलाई विशेष सुन्ने गर्दछन् र यो गणेश पुराण महायज्ञ लगाउने गर्दछ यसको प्रणन पनि यही नदीको किनारकै क्रममा गरिएको छ यसका पात्रहरू पनि धेरै जसो यही नदी किनारका सेरो फेरोमा रहेका छन् भक्तहरू पनि यही सेरोफेरोमा रहेको हुनाले यो गण्डकीको किनारमा रहेका सेरोफेरोका व्यक्तिहरूलाई भगवान गणेशको अत्यन्त ठुलो कृपा छ बोल विघ्नहर्ता गणेश भगवानको जय जय हो त्यसकारण जो तैले यो गणेश पुराण सुन्न सक्दैन त्यो अवसर मिल्दैन ए ऋषिहरू तपाईँहरूलाई मैले आज यो गणेश पुराण सुनाउँछु शौनकादि ऋषिहरूप्रति शुद्ध जीवहराज भन्नुहुन्छ ओम गम गणपतये नमो नमः त्रिसिद्धि विनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाबा मोरिया गम गणपतये नमो नमः श्री सिद्धि विनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाबा मोरिया शौनकादि ऋषिहरूप्रति शुद्धजी महाराज भन्नुहुन्छ यो गणेश पुराण सुन्नको लागि कस्तो भाव लिएर आउनुपर्छ त्यहाँले श्रीमद् भागवतमा धेरै कथा सुन्नुभएको छ मङ्गलाचरणमै विद्व्यासजी भन्नुहुन्छ निर्मत शराणाम सदाम निर्मत शराणाम सदाम निर्मत्सर मत्सर रहित भएर
एउटा त मच्छर हुन्छ एउटा के हुन्छ मच्छर हुन्छ मत्सरति इति मच्छर हुन्छ नि डाहा ईर्ष्या त्यो ईर्ष्याको भाव लिएर यदि कोही व्यक्ति आउँछ डाहाको भाव लिएर यदि कोही व्यक्ति कथा श्रवण गर्न सक्छ बस्छ भने त्यसले श्रवण गर्न सक्दैन भन्छ यो भित्रको जुन गलत विचारद्वारा संग्रह गरिएका ती जति पनि नेगेटिभ भाइब्रेसनहरू छन् तिनलाई सब समाप्त पारेर मात्र खाली भएर आउनुपर्छ भागवतमा सुन्नुहोस् एउटा मच्छर हुन्छ मच्छरलाई त त्यो औषधि लगाइदिएपछि भाग्छ राति टोक्न आउँछ नि अब गर्मी सुरु हुन थाल्यो त्यसले राति सुत्ने बेलामा कमसेकम त्यसलाई कुनै धुपहरू लगाइ जलाइदिएपछि झुल लगाइदिएपछि त्योबाट त बचिन्छ तर त्यो मच्छर हुन्छ जो डाहा ईर्ष्या द्वेष भावले युक्त भएको व्यक्ति हुन्छ उसलाई केही गरिदिन सकिन्न त्यस्तो भावभित्र हृदयमा हुनु भएन जसले त्यो भाव लिएर आएको हुन्छ उसले कथालाई बुझ्न सक्दैन सानो दृष्टान्त निवेदन गर्दछु यहाँहरू बनारसबाट पूर्वीय दर्शनका विद्वान दुईजना व्यक्तिहरू ठुला विद्वान बनेर नेपाल प्रवेश गरेछ धेरै लामो समय अध्ययन गरी शास्त्रलाई जाने प्रवेश गरे अब घर जानु पऱ्यो भनेर नेपालमा अहिले जस्तो गाडी त्यति बेला त चल्दैन थिए पैदल यात्रा गर्नु पर्थ्यो अब बोर्डर काटिसकेपछि बास बाँध्नु पर्दथ्यो भोजन गर्नु पर्दथ्यो कसैको घरमा पसे अहिलेको जस्तो होटलको व्यवस्था त थिए गाउँघरमा कसैको घरमा गएर उनीहरूले के गर्ने बसोबासको लागि आग्रह गरे रात पर्यो हामी धेरै टाढाबाट आयौँ हजुरले बास दिनुहुन्छ कि भने यही चलन थियो नि त पहिला पहाडतिर होस् या यहाँको होस् जहाँसुकै होस् कतैबाट कतै हिँड्दै गर्दै जाँदा यात्रा गर्दै गर्दा रात पऱ्यो भने बास माग्नु पर्छ अब बास माग्ने सन्दर्भमा हामी के सोच्छौँ पहिला त उसको परिचय माग्न खोज्छौँ कहाँबाट आयौ को हौ जन्म कहाँ हो गएका कहाँ थियौ गर्छौ कि त्यो व्यक्ति कस्तो हो पहिला बुझ्नु पनि पऱ्यो अब एउटा बाबाकामा पुगे उनीहरूले बुझे बुझिसकेपछि उनीहरूले सोधिसकेपछि भन्छन् हामी बनारस काशीबाट आयौँ ओहो अत्यन्त पुण्य क्षेत्रबाट आउनुभएको रहेछ तीर्थस्थ क्षेत्रबाट आउनुभएको छ भन्ने चलन छ नि हाम्रो तीर्थस्थ यात्रा गरेर आएको व्यक्तिलाई छोए पनि पुण्य हुन्छ भन्ने परम्परा पनि त छन् जो तीर्थाटनबाट आयो चार धाममा ऊ आयो भने उसलाई छोएर पनि हाम्रो पुण्य हामीलाई पुण्य प्राप्त हुन्छ भन्ने प्रावधान छ शास्त्रीय मान्यता छ अब उनीहरूले भन्ने विचार गरे ओहो तपाईँहरू त बहुत ठुलो व्यक्ति हुनुहुँदो रहेछ काशीमा गएर आएकोलाई त छोए पनि पुण्य प्राप्त हुन्छ तर काशीमै पढेर आएका यस्ता विद्वानलाई बास किन नदिनु बास त दिनु पऱ्यो अब बास दिने सन्दर्भमा उनीहरूले राम्रो पिस्तालाको लागि व्यवस्था मिलाए बाबाले अनि श्रीमतीलाई भने अब त सबैभन्दा मिठो कहिलेको हुन्छ दसैँको हुन्छ कि तिहारको हुन्छ भोजन कि तिजको हुन्छ दर खाए जस्तो सबैभन्दा मिठो त तिजको हो त्यस्तै तिजमा दर पकाए जस्तै आज यिनी साधु विद्वानहरू काशीमा पढेर आएका यी विद्वानहरूलाई हामीले खुवाउनुपर्छ सेवा गर्नुपर्छ भनेर श्रीमतीलाई मिठो मिठो भोजन बनाउन लगाए बाबा अब भोजन बना तयार भइसकेपछि उनीहरूले आफ्नो नित्य सन्ध्या आदि इत्यादि कर्महरू गर्न गएका थिए सके अनि आए आइसकेपछि अब भोजन गर्ने बेला भयो हजुरहरू तयार रहनुहोस् भनिसकेपछि त्यो एकजना अङ्कला लिएर पानी लिएर बाहिर हात खुट्टा धुनको लागि बाहिर गए अब अहिलेका दिन जहाँ किचन छ त्यहीँ धारा त हुँदैन अङ्कलामा पानी लिएर लोटामा पानी लिएर बाहिर जानुपर्छ बाहिर गएको बेलामा त्यो भित्र बसेकासित सोध्छन् तपाईँहरू दुईजनामा सबैभन्दा ठुलो विद्वान हो ऊ महाशयले भन्छन् विद्वान त म हुँ त्यो बाहिर गएको छ नि त्यो त गोरु नै बोल विघ्नहर्ता गणेश भगवानको जय बिचरा बाबा त छायाबाट खसे जस्तो मैले त काशीमा पढेका ठुला विद्वान बोलाएँ मेरो घर पनि पवित्र हुने भयो
आज यिनीहरुको सेवा गर्दा मेरो जीवन सार्थक बन्ने भयो धन्य हुने भयो भनेको यिनीहरुमा त यस्तो पो भाव रहेछ अनि ती बाहिरका भित्र आइसकेपछि फेरि ती भित्र जो बसेका थिए त्यो त गुरु हो विद्वान म हो भन्ने चाहिँ बाहिर गए हात खुट्टा धुनको लागि अनि ती बाहिरबाट आउनेलाई सोधे तपाईहरु दुई जनामा यही प्रश्न गरे तपाईहरु दुई जनामा विद्वान को हो ठुलो को हो उनले भन्छन् त्यो त गधा नै विद्वान त म हो पढेको त मैले त्यो त गधा अनि त्यसपछि गएर जुरुक उठे श्रीमतीलाई भने भाइ यो कुरो छोड यो भोजन त बन्द गर यी थाली यो भोजन यो यता साफ कुनै छेउतिर राख अब त दुईटा थाल ल्याए एउटामा भुस राखे एउटामा घाँस राखे टुक्रा पारेर अनि उही सम्मानका साथ चुलोमा लगेर जब पस्किदिए उनीहरू हामी यस्तो खाने मान्छे हौ तपाईँहरूले मिठो मिठो पकाउने सेवा गर्ने भनेर लाउनु भयो आखिर भुस र यो घाँस ल्याएर तयार गर्नु दिनुभएको छ तालमा के हो यो हाम्रो उपहास गर्ने तपाईँले हाम्रो बेइज्जत गर्ने त्यसपछि उनले हात जोड्दै भन्छन् महाराज हाम्रो नेपालमा यस्तै चलन छ तपाईँ धेरै वर्ष अगाडि जानुभयो होला थाहा पाउनु भएन होला यहाँ गोरुले गधाले भुस खान्छ गोरुले घाँस खान्छ मैले तपाईँहरू विद्वान हुनुहुन्छ गुरुहरू हुनुहुन्छ काशीबाट पढेर आएका विद्वानहरूको सम्मान गर्नुपर्छ भनेर मैले श्रीमतीलाई लगाएको हुँ तर तपाईँहरूले नै भन्नुभयो एउटा तपाईँहरू गुरु एकजना गुरु हुनुहुँदो रहेछ एउटा गधा हुनुहुँदो रहेछ यहाँ गधालाई घुस खुवाइन्छ गुरुलाई घाँस खुवाइन्छ बोल विघ्नहर्ता गणेश भगवानको त्यो अभिमानले के गर्यो मत्सरले डाहाले के त्यो साथीलाई विद्वान हुनुहुन्छ उहाँ पनि मभन्दा राम्रो हुनुहुन्छ भन्न सकेन अर्कोले अर्कालाई सम्मान गर्न सकेन ऊभित्रको ईर्ष्या डाहा यही हो मत्सर उपरति अत्यन्त डाहा गर्नु त्यस कारणले यस्तो मत्सर भाव भएका डाहा र ईर्ष्या भएका व्यक्तिहरूले यो पुराण सुन्न सक्दैनन् बिच्दैन क्या बाहिर कानले सुनेर के गर्नु भित्र गर्दै त्यस कारणले हे ऋषिहरू मत्सर रहित यस्ता व्यक्तिहरूले मात्र यो पुराणलाई श्रवण गर्न सक्छन् त्यसलाई मनन चिन्तन गर्न सक्छन् र आफ्नो व्यवहारमा उतर्न सक्छन् त्यस कारणले म त्यस्ता भगवान् श्री गणेशका ती दिव्य कथाहरू तिमीहरूलाई भन्दछु ब्रह्मणा कथितम पूर्वम पहिला ब्रह्माजीले वेदव्यासजीलाई बताउनु भयो यो कथा व्यासाय मितदेजसे व्यासजीलाई बताउनु भयो भृग भृगवे कथितम तेन सोमकान्ता यतेन च त्यसपछि भृगु ऋषिले सोमकान्त राजालाई बताउनु भएको छ यो जुन पुराण यो गणेश पुराण ब्रह्माजीले वेदव्यासजीलाई बताउनु भयो अनि फेरि भृगुजीले सोमकान्त राजालाई बताउनु भयो यही गणेश पुराणभित्रका अत्यन्त मार्मिक प्रसङ्गहरू तपाईँहरूलाई म सुनाउन चाहन्छु तपाईँहरू सावधान भएर सुन्नुहोला तर मत्सर रहित भएर सुन्नुपर्छ यो सङ्गीत होस् भक्तहरूलाई अन्य व्यक्तिहरूको लागि र श्रीमद् भागवतमा वेदव्यासजीले सत्यम परम धीमहि जुन सत्य स्वरूप परब्रह्म परमात्माको ध्यान गर्दछु भनेर भन्नुभयो हामी पनि भगवान् गणेशको ध्यान गरेर यो कथा प्रसङ्गलाई प्रारम्भ गरेका छौँ मैले ध्यानको बारेमा पनि अघि निवेदन पनि गरेर तपाईँहरूलाई म गराएँ पनि यदि नित्य 15-20 मिनटसम्म हामी बिहान या बेलुका दुई टाइममा ध्यान गर्ने गर्छौँ भने हाम्रो जीवन अर्कै हुन्छ तपाईँ विचार गर्नुहोस् अब यही कथा म तपाईँहरूलाई सुनाउँदछु भनेर अब वेदव्यास के अरे शौनकादि ऋषिहरूप्रति श्रुतजी महाराजले यो कथा प्रसङ्ग सुनाउन प्रारम्भ गर्नुहुन्छ अब यो आज प्रारम्भ गर्नु न यहाँ त भगवान् नाम सङ्कीर्तन गाउँदै ध्यान गर्दै यी सब पूर्ण सम्पूर्ण कार्यलाई व्यवस्था मिलाउँदै अनि भोलिबाट बल्ल यो ध्यान यो कथा प्रारम्भ सुन्नुहुन्छ अब शौनकादि ऋषिहरूप्रति सुजी महाराज र शौनकादि ऋषि बसेर भगवान् गणेशको आराधना गर्न प्रारम्भ गर्नुहुन्छ यो जुनीमा हे कृष्ण हे गणेश ते पार्नु पार यो जुनीमा हे गणेश जे पार्नु पार अर्को जुनी हे गणेश जन्माउनै नपार गणेश पार्नु पार अर्को जुनी गणेश जन्माउनै नपार
श्री भगवान को जय जय हो सूर्य नारायण भगवान को जय जगत जननी दुर्गा माता को जय लक्ष्मी नारायण भगवान को जय हो हर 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 महादेव शंभो भक्तमान बाबू अब यज्ञ तर्फ विभिन्न अनुष्ठानका पूजाहरु पूर्वांगका तयारीहरु भइरहेका छन् आज उद्घाटन सत्र मात्र नभएर आज हाम्रो यो प्रथम दिवसीय सप्त दिवसीय कार्यक्रम अन्तर्गत आज प्रथम दिन पनि भएको हुँदा यसैलाई आजबाट गनिने र आज केही पाठ पारायण एक दुई अध्याय भए पनि गणेश पुराणको गर्ने र कमसेकम मंगलाचरण भए पनि कथा प्रसंग पनि यसलाई जोड्ने भन्ने सन्दर्भमा हामीले अहिले मंगलाचरण गर्यौं र एक दिनपछि अब सम्पूर्ण ब्राह्मण गुरुहरुको वरणको कार्यक्रम रहनेछ र केही पूजा तयारीका साथ गर्दै र केही पूजाहरु समापन पनि गर्दै यो तयारी भइरहेको छ भने हामी एकैछिन भगवान नाम संकीर्तन कलाकार साथीहरुद्वारा र त्यसपछि ब्राह्मण वरण पश्चात पुनः उताको कर्म यज्ञको अनुष्ठान चलिरहन्छ र आरती पुष्पाञ्जलि आज त्यो पूजा पूर्वांग सकिसकेपछि पाठ पारायण एक दुई अध्याय जति गर्न सक्नुहुन्छ त्यो गरिसकेपछि उतैबाट हुनेछ र प्रसादको व्यवस्था पनि अब बीचबीचमा गर्दा पनि केही फरक पर्दैन धेरै टाढा जाने यात्रुहरू भक्तहरूको लागि बीचमा पनि प्रसाद दिन मिल्दछ त्यसकारणले यो निवेदन यहाँहरूसँग गर्दै अब भने एकैछिन भगवान नाम जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश हाम्रो मदन गोपालजी आउनुभएको छ झापाबाट पूर्वबाट र उहाँले यस्तो राम्रो झाँकी प्रस्तुत गर्नुहुन्छ र त्यो झाँकीको लागि यहाँका स्थानीय भाइ बहिनीहरू दिदी बहिनीहरूले पनि साथ दिनुपर्ने हुन्छ किन उहाँ आफू निर्देशन गर्नुहुन्छ र कयौँ पात्रहरूमा आफै पनि खेल्नुहुन्छ तर एक्लै झाँकी सम्भव हुँदैन त्यस कारणले त्यसको लागि पनि यहाँहरू सबैको सहयोग रहनेछ र जसले अलिकति अभिनय गर्न सक्नुहुन्छ इच्छा छ उहाँहरू
उहाँसँग सम्पर्क गरेर झाँकीमा पनि यहाँहरूले भाग लिन सक्नुहुनेछ र बेलुका 8 बजेदेखि 10 बजेसम्म अत्यन्त सुन्दर भजनहरू हुनेछन् र हामी सबै यहाँ उपस्थित हुनेछौँ र यो भजनमा हामी नाच्नेछौँ गाउनेछौँ रमाउनेछौँ र यी विभिन्न किसिमका झाँकीहरू पनि देख्न पाउनेछौँ र यिनै कार्यक्रमको आजको बेलुकाको कार्यक्रमको समेत जानकारी यहाँहरूलाई म गराउँदै र भोलिबाट ठिक 12 बजेबाट नै यो मञ्च चल्नेछ र केही भजनहरू हुनेछन् र त्यसपछि कथा प्रवचनको साथसाथमा यहाँ धेरै दाताहरू हुनुहुन्छ यति धेरै निर्माण भएको छ यो निर्माण गर्दा त्यसै भएन सबै दाताहरूले दिएर भएको छ कि सम्पूर्ण दाताहरूलाई सम्मान गर्ने कार्यक्रमहरू पनि बिचबिचमा रहनेछ र यो कथा प्रसङ्ग पनि चलाउँदै जानेछौँ र यसै गरी 21 गतिसम्म अब यो हाम्रो बिचमा भव्य र सभ्य कार्यक्रम हुनेछ यहाँहरूलाई म यही निवेदन गर्दै र कमसेकम यहाँहरूले त दान धेरै पहिलेदेखि एउटा गरिरहनु भएको छ अर्को एउटा महत्त्वपूर्ण दान बाँकी रहेको छ त्यो दान हो यहाँ एकजनाले कमसेकम 20 बोलाएर लिएर आउनुहोस् एकजनाले 20 बोलाएर लिएर आउनुभयो पनि एउटा ठुलो दान हुनेछ किन जब धेरै श्रद्धालु हुनुहुन्छ त्यति बेला श्रद्धालुहरूको बिचमा हाम्रो दानवीरहरूलाई सम्मान गर्दा उहाँहरूको मनोबल पनि बढ्दै जानेछ र यस उहाँहरूले दिएको दानबाट यस क्षेत्रलाई हामी अत्यन्त महत्त्वपूर्ण तीर्थस्थलको रूपमा एउटा सबै सम्पन्न सुविधा सम्पन्न एउटा आश्रमको रूपमा विकास गर्नेछौँ यति भन्दै अब भने यता एकतर्फका कर्महरू चल्दै जानेछन् र हाम्रो कार्यक्रम अगाडि बढ्दै जानेछ अब बेलुकाबाट भजन कीर्तनको साथसाथमा भोलिबाट कथा प्रवचन अगाडि बढ्नेछ भोलि गणेश भगवानको